उपस्थित जुन प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, कार्यक्रम सञ्चालक र संयोजक सहित सम्पूर्णमा हार्दिक अभिवादन र म यो श्रृङ्खला सुरुवातका लागि म केही दुई शब्द राख्छु। काव्यानुरागी गुरुवर्गबाट पियो सधारा परिपूर्ण फाट, बनोस डुबेरै रस चाख्न पाऊँ अनन्त आनन्दमा रमाऊँ। हाम्रा मित्र सफा र स्वच्छ दिलका तेजेन्द्रको गौरव, आफ्नो जीवन अर्पियो गुरु बनी आत्मीयता सौरव। यस्ता छन्द महर्षि आइदिनो झङ्कार भित्र्याउन, 14औं यो कवि श्रृङ्खला सबल हो संसार बिउझाउन। अवस्था सञ्चालनका लागि म हार्दिक अनुरोध गर्दछु। हार्दिक आभार, हार्दिक नमन प्रकट गर्न चाहन्छु आदरणीय गुरु नारायण चालिसे। आजको यस कार्यक्रमको गौरवमय अध्यक्षताको आसन ग्रहणका लागि र अनुमतिका लागि पनि आभार प्रकट गर्दै अबको क्रममा आजको यस 14औं श्रृङ्खलाको प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि म अनुरोध गर्छु कविवर गोविन्दराज विनोदी। र यस पूर्व उहाँका बारेमा केही चर्चा नगरिरहन म सक्दिनँ, तसर्थ पनि उहाँका विषयमा केही थोरै केही कुरा राख्न चाहन्छु। र कवि छन्द कवि आदरणीय गुरु गोविन्दराज विनोदी मैले मसँग प्रत्यक्ष साक्षात्कार एकपटक गुलरियामा भएको थियो। मलाई आज ती दिनहरू ताजा भइरहेका छन्। उहाँका प्रकाशित कृतिहरूमा 2047 सालमा कविता सङ्ग्रह मेरो वर्तमानता, त्यसै गरी गजल सङ्ग्रह 56मा निर्मम निर्मम घडीहरू, त्यसै गरी बाल कविता सङ्ग्रह 2057 आँखाका नानी, त्यसै गरी छन्द विनोद प्रबोधक काव्य 2059, त्यसै गरी अविश्रान्त कविता सङ्ग्रह 2059, त्यसै गरी हिम स्पर्श अनुष्टुप छन्दमाला अनुष्टुप माला 2066, सृष्टि माथिका दृष्टि समीक्षा सङ्ग्रह 2066, अनुपमा धरती काव्य 2066, नानीका गीत बाल गीति कविता सङ्ग्रह 2069, सुपर्णखा खण्ड काव्य 2069, वनभोज बाल चित्र कविता 2071, त्यसै गरी कैकेयी महाकाव्य 2074, अशोक बाटिका खण्ड काव्य 2076, नानीका कविता बाल कविता सङ्ग्रह 2078, नानीका गजल बाल गजल सङ्ग्रह 2078, सयपत्री रानी बाल गीति सङ्ग्रह 2078, त्यसै गरी तप्त चाँदनी खण्ड काव्य 2078 यो प्रेसमा रहेको जानकारी प्राप्त भएको छ। र उहाँलाई आजको यस श्रृङ्खलाको प्रमुख आतिथ्यता ग्रहण गराउनु पूर्व उहाँकै शब्द सापटी लिन चाहन्छु मैले। ढल्दैनन् अभिव्यक्तिले यदि भने पर्खाल अन्यायका, ढल्दैनन् अभिव्यक्तिले यदि भने पर्खाल अन्यायका, बल्दैनन् पदशक्तिले यदि भने भक्तिहरू न्यायका, चल्दैनन् यदि मुखका मुख भने साहित्य चर्चा सुनि, के लेख्ने कविले र व्यर्थ कविता भाँचे भयो लेखनी। अब एउटा श्लोक। नेपाली मनको विभाजन हुने शङ्का छ चारैतिर, हाम्रो राष्ट्र हुँदा विखण्डित कतै उठ्दैन हाम्रो शिरा, गुन्जिन्नन् कविता भने यस घडी भई एकताको धनी, गुन्जिन्नन् कविता भने यस घडी भई एकताको ध्वनि, के लेख्ने कविले रहे कविहरू भाँचे भयो लेखनी, के लेख्ने कविले रहे कविहरू भाँचे भयो लेखनी। आदरणीय गुरु कविवर गोविन्दराज विनोदीज्यूलाई आजको यस कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। साथै आशीर्वचनका लागि पनि म अनुरोध गर्दछु आदरणीय गुरु गोविन्दराज विनोदी, वरिष्ठ साहित्यकार, छन्द कवि। अत्यन्त राम्रो कार्यक्रम आज सम्पन्न
भइराखेको छ। यो 14औं श्रृङ्खलामा पुगिसकेको छ यो कार्यक्रम छन्द कविताको। म मित्रहरूलाई यो यसरी चाहिँ यो कविताको श्रृङ्खला अगाडि बढाउनु भएकोमा म उहाँहरूप्रति कृतज्ञता ज्ञापन गर्न चाहन्छु, कृतज्ञता अर्पण गर्न चाहन्छु। र आज यो 14औं श्रृङ्खलामा मलाई प्रमुख अतिथिको सम्मान दिनुभएकोमा पनि म आयोजक मित्रहरूप्रति हार्दिक आभार प्रकट गर्दछु। र हाम्रो छन्द परम्परा, छन्दको कविता को परम्परा, छन्दको काव्य परम्परा यो ज्यादै पुरानो हो र यसले चाहिँ यो पुनर्जागरणको जुन अहिलेको अवस्थामा पुनर्जागरण भइरहेको छ र यसले चाहिँ एकदमै विश्वमै ख्याति प्राप्त गरिराखेको छ। यो ज्यादै हाम्रा लागि अत्यन्त सुखद विषय हो र यसमा यहाँहरूले गर्नुभएको प्रयास स्तुत्य छ र म यहाँहरूलाई यो जुन मलाई अभिवादन दिनुभएको छ त्यसको लागि चाहिँ म सक्षम छु कि छैन त्यो कुरा छुट्टै छ, तर जुन सम्मान गर्नुभयो यसको म भुरी प्रशंसा गर्दछु र आज मिठा मिठा कविताहरू सुन्न पाउने आशा लिएको छु र यो कार्यक्रमको पूर्ण सफलताका लागि हार्दिक शुभकामना अर्पण गर्दछु। धन्यवाद। हार्दिक नमन आदरणीय गुरु, वरिष्ठ साहित्यकार हाम्रा अग्रज कविवर गोविन्द राज विनोदी, यहाँको स्वास्थ्य लाभ र दीर्घ जीवनको पनि हामी कामना गर्छौं र यहाँबाट अझै हामी मार्गदर्शन लिँदै अगाडि बढ्ने आशीर्वाद पनि चाहन्छौं। यसैगरी कार्यक्रममा आजको यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि प्राध्यापक डाक्टर नारायण प्रसाद अधिकारी पृथ्वीनारायण क्याम्पस पोखरा ज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। प्राडा नारायण प्रसाद अधिकारी ज्यू र सँगै आशीर्वचनका लागि पनि म अनुरोध गर्दछु। के भयो नारायण अधिकारी हुनुहुन्छ? नारायण प्रसाद अधिकारी नारायण प्रसाद खनाल हुनुहुन्छ होला? होइन, नारायण प्रसाद खनाल त हो, नारायण प्रसाद अधिकारी पनि हो के अरे आजको दुईजना। हजुर, उहाँलाई हामी हार्दिक सम्मान गर्दै यहाँ लिस्टमा हुनुहुन्छ भने हामीसँग जोडिदिनु हुनको लागि यो स्क्रिन उहाँका लागि हामी प्रदान गर्न चाहन्छौँ। प्राध्यापक डाक्टर नारायण प्रसाद अधिकारीज्यू पृथ्वीनारायण क्याम्पस पोखरा र यसपछि विशिष्ट अतिथिकै रूपमा आसन ग्रहणका लागि प्राध्यापक डाक्टर नारायण खनाल त्रिभुवन विश्वविद्यालय हार्दिक अनुरोध गर्छौँ। आदरणीय गुरु नारायण खनालज्यूलाई देखिनु भएन, उहाँको नाम पनि छैन, तर अरूको नामबाट छ कि? यदि अरू आइडीबाट जोडिनु भएको छ भने अनम्युट गरेर यस कार्यक्रमका लागि यहाँका महत्त्वपूर्ण आशीर्वचनहरू राखिदिनु हुनुको लागि पनि हामी अनुरोध गर्दछौँ। नमस्कार, म नारायण प्रसाद खनाल हो। यहाँहरू सबैमा यो सायङ्कालीन अभिवादन व्यक्त गर्दछु। विशेषतः यो छन्द भिडियो पनि अन गरौँ न नारायण सर, भिडियो अन गरौँ। अब के हो खै अन ल स्टार्ट भिडियो। ल धन्यवाद। यो छन्दसँग सम्बद्ध भएर विद्वान साथीहरू मित्रहरू यहाँ यो कार्यक्रममा संलग्न हुनुहुन्छ। यसलाई चाहिँ अध्यक्षता गर्नुभएको छ विद्वान नारायण चालिसेज्यूले र यो अभियानमा संलग्न हुने अरू मित्रहरू पनि यसमा हुनुहुन्छ। तेजेन्द्र भुषालजीको यसमा चाहिँ विशेष योगदान रहेको छ। आज चाहिँ के भने सञ्चालनको गर्नको लागि चाहिँ बर्दियाबाट प्रभात सुवेदी आउनुभएको रहेछ। उहाँलाई पनि चाहिँ म हार्दिक अभिवादन गर्दछु। र यस कार्यक्रमका प्रमुख अतिथि अब विशिष्ट अतिथि मेरा आदरणीय मित्र नारायण अधिकारीजी लगायतका आज यसमा संलग्न हुने सम्पूर्ण चाहिँ के भनेदेखि सहभागी मित्रहरू र खास गरिकन छन्दोबद्ध काव्य प्रतिष्ठानका अध्यक्ष र चाहिँ के भने नीलकण्ठ प्रतिष्ठानका अध्यक्ष मेरा आदरणीय मित्र लकाश पौडेलज्यू
जसले चाहिँ छन्दोबद्ध कविताको क्षेत्रमा निकै चाहिँ के भनेदेखि रुचि लिएर यी विभिन्न किसिमका क्रियाकलापमा स्वयं उपस्थित भएर हामीलाई चाहिँ एउटा मार्गदर्शन गर्नुभएको छ र प्रेरणा दिनुभएको छ। यी अहिले चाहिँ के भने नेपालका थुप्रै ठाउँबाट जुन शिक्षकहरूको यसमा चाहिँ सहभागिता भएको छ, यो गराउने कार्यमा यहाँहरू सबैको योगदान ज्यादै महत्त्वपूर्ण रहेको मैले अनुभव गरेको छु र यस कार्यक्रममा मलाई पनि सहभागी गराएर यहाँहरूले जुन किसिमको चाहिँ अब एउटा मेरो मनोबल बढाइदिनु भएको छ, यस निम्ति पनि यहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्दछु। र मैले चाहिँ अब कविता त विशेष केही ल्याएको छैन, एउटा पोस्ट त गरेको थिएँ, तर त्यो कविता कता गयो अब पोस्ट गर्नुभएको होला तेजेन्द्रजीले, त्यो मलाई थाहा भएन, उपकण्ठ पनि छैन। त्यस कारणले म एउटा सानो अनुष्टुपबाट यहाँहरू सबैलाई हार्दिक शुभकामना प्रकट गर्न चाहन्छु। उपस्थित सबै विद्वान कवि शिक्षक जमघट, 14औं यो श्रृङ्खला पूर्ण होस् सफल झटपट। ल नमस्कार छ, मेरो वक्तव्य यति नै, मेरो उपस्थिति पूर्णकालीन रहनेछ। धन्यवाद। हृदय आभार प्रकट गर्न चाहन्छौँ। आजको यस 14औं श्रृङ्खलाको विशिष्ट अतिथिको रूपमा आतिथ्यता ग्रहण गरिदिनु भएकोमा प्राध्यापक डाक्टर नारायण खनालज्यू प्रति र यसै गरी हामीलाई हाम्रो यस कार्यक्रममा हामीले विशिष्ट अतिथिकै रूपमा आमन्त्रण गरेका थियौँ। सायद लिस्टमा मैले देखिरहेको छैन, तथापि हामी स्मरण गर्न चाहन्छौँ आदरणीय पूर्व महानिर्देशक हाल मानव स्रोत विकास केन्द्र साबिक शिक्षा विभाग आदरणीय श्री बाबुराम पौडेलज्यू, मलाई अघि तेजेन्द्र सरले जानकारी गराउनु भएको थियो, उहाँ काम विशेषले पोखरा हुनुहुन्छ, सम्भव भयो भने म जोडिन्छु भन्ने कुरा उहाँलाई जानकारी गराउनु भएको थियो। हामीले उहाँलाई सम्मानपूर्वक स्मरण गर्यौं। लिस्टमा यदि हुनुहुन्छ या हुनुहुन्नमा पनि सर देखिनु भएको छैन र उहाँप्रति हार्दिक सम्मान व्यक्त गर्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यसै गरी विशिष्ट अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि 13औं श्रृङ्खलाका अध्यक्ष आदरणीय गुरु श्री कृष्ण प्रसाद पोखरेल, निवृत्त शिक्षक, सर्वशान्ति मावि कुरिन्टार चितवन, हार्दिक अनुरोध गर्दछु विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि। यसै गरी युट्युब च्यानल शैक्षिक दर्पणका लागि आभार गुरुदेव। कार्यक्रम संयोजक तेजेन्द्र भुषाल, शिक्षक साजापुर मावि मेघौली। तेजेन्द्र सर सायद जोडिनु भएको छैन, उहाँलाई अघि विद्युतको समस्या, लाइनको समस्या भन्दै हुनुहुन्थ्यो, सायद प्राविधिक केही कमी भयो होला, के प्राविधिक कारणले उहाँ जोडिनु भएको छैन र उहाँ जोडिनु भयो भने हामी फेरि उहाँलाई ससम्मान फेरि आसन ग्रहणका लागि जोड्नेछौँ। र प्राविधिक संयोजन केशव घिमिरे, आदरणीय केशव सर, पूर्व खैरहनी मावि तनहुँ, हार्दिक स्मरण गर्न चाहिँ प्राविधिक संयोजन। त्यसै गरी विशेष धन्यवाद र कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू सबैलाई हार्दिक नमन। हार्दिक आभार प्रकट गर्न चाहन्छौँ केशव सर। र अब यसपछि हामी केही सम्मानको कार्यक्रमलाई हामी जोड्नेछौँ। तेजेन्द्र सर जोडिए पश्चात लगत्तै केही सम्मानका कार्यक्रमहरू पनि छन्। उहाँ आउनु भए पश्चात हामी डिजिटल्ली हामी केही आदरणीय गुरुवर्गहरू, आदरणीय व्यक्तित्वहरूलाई हामी सम्मान गर्नेछौँ। अबलाई भने हामी आजको यस 14औं श्रृङ्खलामा रचना वाचनको क्रमलाई जोड्न चाहन्छौँ। वास्तवमा एउटा अभूतपूर्व एउटा अभियान, आफ्नो रचना आफै वाचन छन्द कविता प्रवर्धन अभियान अन्तर्गत युट्युब च्यानल शैक्षिक दर्पण र छन्दोबद्ध कविता अभियान चितवनको सह आयोजनामा सञ्चालित शिक्षण पेसामा संलग्न कविहरूको छन्द कविता वाचन कार्यक्रमको यो 14औं श्रृङ्खलामा अबको क्रममा भने हामी वाचनको क्रमलाई सुरु गर्न गइरहेका छौँ। र यो वाचनको क्रममा सर्वप्रथम छन्दोबद्ध कविता अभियान चितवनका सदस्य यमुना नेउपानेलाई आफ्नो रचना वाचनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। र यस पश्चात बिन्दु दाहाल, मुखदर्शक, शिक्षक, जनता माध्यमिक विद्यालय चुलाचुली इलाम तयारी अवस्थामा रहनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। अबलाई भने यमुना नेउपाने छन्दोबद्ध कविता अभियान चितवन सदस्य हुनुहुन्छ, उहाँलाई आफ्नो रचना वाचनको लागि हार्दिक अनुरोध गर्दछौँ।
उहाँ लिस्टमा देखिनु भएको छैन केशव सर हुनुहुन्छ अघि बढौँ हजुर त्यसो भए म बिन्दु दाहाल मुख दर्शक शिक्षक जनता माध्यमिक विद्यालय चुलाचुली इलाम उहाँलाई आफ्नो रचना प्रस्तुतिका लागि अनुरोध गर्छु र यस पश्चात सुन्दरी घिमिरे खतिवडा शिक्षक लक्ष्मी आधारभूत विद्यालय गुवाबारी सङ्खुवा सभा उहाँलाई आफ्नो रचना प्रस्तुतिको तयारी अवस्थामा रहिदिनको लागि आग्रह गर्दै बिन्दु दाहाल मुख दर्शकलाई अबको क्रममा यो स्क्रिन हस्तान्तरण गर्न चाहन्छु। नमस्कार सबैलाई, सुनिन्छ मैले बोलेको? एकदम सुनिहाल्छ। कार्यक्रमका अध्यक्षज्यू, विशिष्ट प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, यहाँ सहभागी बन्नुभएका विभिन्न विद्यालयका सम्पूर्ण शिक्षक शिक्षिका साथीहरू, यो अवसरको लागि म कार्यक्रम आयोजक परिवारमा हार्दिक नमन अर्पण गर्दै मेरो कविता वाचन गरेर श्रवण गराउन लागिरहेको छु। यो प्रमाणिका छन्दको कविता हो। पञ्चचामरको आधा युवा नदी र भेल हो। युवा सशक्त जोश हुन् विकास गर्नमा उठ, कुना र कन्दरा जहाँ भए नि जाग है जुट, विचार बेगले उडी पुगेर गाउँका घर, प्रकाश जगमगाउने लगेर गाउँमै छ र, मसाला बोक हातमा निकाल शक्ति साथमा, हुँदैन बस्नु ढुक्कले सँगाल्नु कर्म माथमा, यहाँ छ रोग तस्करी कुकृत्य वञ्चनाहरू, छिनाउँदा सबै भयो सबै अधर्मका जरा बरु, अझै छ चेतना कम निरीह छन् मनुष्य, सचेत पार ध्यानले निरक्ष छन् सबै कति, हिमाल झै अठोटका सङ्गाल उच्च भावना, अपूर्ण छन् कुनै कुरा सपार पूर्ण कल्पना, अनन्त यत्नले तिमी जुरुक्क उठ्नु पर्दछ, तिमी सुते पला पला अकाल देश मर्दछ, विनाश रोक्न देशको पछार्न रोग भोक त्यो, बस्यौ त्यसै तिमी भने छ अन्य खोइ पात्रको, छ आश भित्र देहमा युवा र नदी भेल हो, प्रयत्न एकतासँगै धरा जुरुक्क हो सबै, बुबा मुमा दिदीहरू समग्र साथ माली, युवा जुटुन सुकर्ममा सदैव नै सुदापी, युवा जुटुन सुकर्ममा सदैव नै सुदापी। धन्यवाद। हार्दिक आभार प्रकट गर्न चाहन्छौँ कार्यक्रमको तर्फबाट बिन्दु दाहाल मुख दर्शक यस सुन्दर रचनाको लागि शिक्षक जनता माध्यमिक विद्यालय चुलाचुली इलाम। मैले अघि उद्घोष गरेको नाम यमुना नेउपाने, यदि यहाँ जोडिनु भएको छ भने सदस्य छन्दोबद्ध कविता अभियान चितवन यहाँको रचनाको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। यमुना नेउपाने नामबाट मैले देखिरहेको छैन, यदि अरू आइडीबाट हुनुहुन्छ भने कृपया जानकारी गराइदिनु हुन हामी अनुरोध गर्दछौँ। अबलाई भने सुन्दरी घिमिरे खतिवटा शिक्षक लक्ष्मी आधारभूत विद्यालय गुवाबारी सङ्खुवा सभाबाट आफ्नो रचना प्रस्तुतिको लागि हामी अनुरोध गर्दछौँ र यस पश्चात तारा घिमिरे आधारभूत विद्यालय खाँदबारी सङ्खुवा सभा तयारी अवस्थामा रहिदिनु हुनको लागि अनुरोध गर्दछौँ। सुन्दरी घिमिरे खतिवटा। हस्, नमस्कार प्रभास सर, धन्यवाद। यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण गुरुवर्गहरूमा म सुन्दरी घिमिरे खतिवडा सङ्खुवा सभाबाट हार्दिक नमन गर्न चाहन्छु। म आज
यो कार्यक्रममा पहिलोचोटि कविता वाचन गर्न लागिरहेकी छु। तेजेन्द्र सरले जोड्नु भएको उहाँलाई धेरै धेरै धन्यवाद दिँदै आभार व्यक्त गर्दै यहाँहरूका समक्ष म एउटा मेरो भुजङ्ग प्रयात छन्दमा रचिएको यो साहित्यप्रति आभार भन्ने कविता मैले लिएर आएकी छु। म त्यही वाचन गर्छु। मलाई यो साहित्यमा जोड्नु भएकोले एकदम खुसी हुँदै मैले यो कविता प्रस्तुत गर्न लागिरहेको छु। लगाएर सद्गुण छ सद्भाव कस्तो असाध्यै छ माया मलाई त यसको दियौ प्रेम धारा बगाएर धेरै म लेखौँ कसुरी प्रशंसा गरेरै भएका दिलासा बिसाएर मैले छहारी अहो यो बनाएर अहिले कहाँको तिमी हो कहाँको त हामी सुनायौँ खुसी भएका कहानी सुनायौँ खुसी भएका कहानी हुँदै फुल जस्तो सुवासै छरेर हुँदै फुल जस्तो सुवासै छरेर रमाएर बस्छौँ सबै नै मिलेर लता वृक्ष ठुलो फलेको फुले लता वृक्ष ठुलो फुलेको फलेको नझर्ने नझुक्ने छाँगो अडेको नझर्ने नझुक्ने छाँगो अडेको छरेको छ बास्ना सबैका दिलैमा छ माया रसैले बसेको यसैमा बढेको छ माया दिलैमा गढेको हुनाले त विश्वास सबै यो अडेको हुनाले त विश्वास सबै यो अडेको कहानी भएका सुनाएर सारा दियौ साथ नै यो छ माया अपार नटुट्ने गरियो रहेको मनैमा नछुट्ने गरियो दिगो होस् सबैमा नछुट्ने गरियो दिगो होस् सबैमा। हस् धन्यवाद सर, मैले सकेँ। हार्दिक आभार यो सुन्दर प्रस्तुतिका लागि, अत्यन्तै बेजोड कविताका लागि सुन्दरी घिमिरे खतिवडा। यहाँको लेखनी अझै निखारिँदै जाओस् र यो शिक्षा क्षेत्र र लगायत सम्पूर्ण यो देशले यहाँको कलमबाट यहाँको लेखनीबाट एउटा मार्गदर्शन प्राप्त गरून्, हामी शुभकामना दिन चाहन्छौँ। लक्ष्मी आधारभूत विद्यालय गुवाबारी सङ्खुवा सभाबाट यहाँ जोडिनुभयो र यसपछि म हार्दिक आमन्त्रण गर्न चाहन्छु कार्यक्रमको यो 14औं श्रृङ्खलामा वाचनका लागि तारा घिमिरे आधारभूत विद्यालय खाँदबारी सङ्खुवा सभाबाट र यसपछि तयारी अवस्थामा रहिदिनु हुनका लागि शिव अधिकारी चारू शिक्षक मेरीगोल्ड माध्यमिक विद्यालय खैरहनीबाट तयारी अवस्थामा रहिदिनु हुनको लागि अनुरोध गर्दै अबको क्रममा यो स्क्रिन म तारा घिमिरेलाई हस्तान्तरण गर्न चाहन्छु उहाँको प्रस्तुतिका लागि। अनम्युट गर्नुस् त, हजुरले अनम्युट गर्नु होला तारा घिमिरे। हजुरको अडियो म्युट देखिएको छ, यहाँलाई अनम्युट गर्नु। नमस्कार, सुनिएको छ कि छैन अहिले? ठीक छ। यस कार्यक्रमका उद्घोषकज्यू, अध्यक्षज्यू, अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मैले पनि 2-3 चोटि भयो यस कार्यक्रममा आउने मौका पाएको, जोड दिनु भएको छ। धेरै धेरै खुसी
हुँदै अहिलेको एउटा कविता भुल्न प्रयास छन्दमा लेखिएको कविता लिएर उपस्थित भएको छु। कविताको शीर्षक छ नेपाल। घुम्दैछु तारा हिमाली थलामा, कहाँ छौ तिमी आज नेपाल आमा। छ नेपाल हेर्दा अति सौम्य हाम्रो, हिमाली तराई सबै फाँट राम्रो। रमाएर घुम्ने पहाडी छ पाहाड, छ मेरो उज्यालो सधैँ मातृका। सो हेर्दै घरमा फुलेको गुराँस, झरेको छ झरना चलेको बतास। म चुम्दै पुगेको छु जो पूर्व सीमा, कहाँ छौ भने आज नेपाल आमा। बचाएर मेची र काली सिमाना, बनायो पुराना नयाँ पूर्ण छाना। म खोज्दैछु लेख्ने सुनाउँछु बिहाना, सदा सर्वदा स्वच्छताको मुहाना। सदा सर्वदा स्वच्छताको मुहाना, झुलेको छ पहेँलै जो अन्नबाला। तराई गरामा झुले सोड्नला। हवस्, धन्यवाद। कस्तो भयो? एकदम भर्खरै मात्रै छन्दमा प्रवेश गरेको भएकोले अलिकति असहज महसुस हुन्छ। अलिकति अभ्यास बढाउनु पर्यो म्याडम। धेरै धेरै धन्यवाद, हार्दिक आभार प्रकट गर्न चाहन्छौँ यहाँको यो कविता प्रस्तुतिका लागि। अबको क्रममा भने हामी अर्को छन्दबद्ध कविता प्रस्तुतिका लागि शिव अधिकारी चारू, शिक्षक मेरीगोल्ड माध्यमिक विद्यालय खैरहनी लाई स्क्रिन हस्तान्तरण गर्दै र अबको यसपछि कृष्ण प्रसाद नेउपाने झापाली, शिक्षक जानकी मावि मेगौली 9 क्षमा गर्नुहोला, त्यसपछि सोम निरौला शिक्षक अमर मावि इलामलाई तयारी अवस्थामा रहिदिनु हुनको लागि र त्यसपछि कृष्ण प्रसाद नेउपाने झापाली शिक्षक मेगौली तयारी अवस्थामा रहिदिनु हुनको लागि अबको क्रममा शिव अधिकारी। सर म एकछिन यहाँ मोबाइलले काम गरेन, नेटले। ए हजुर हजुर हजुर, म यसपछि आउँछु सर। हुन्छ, सोम निरौला हुनुहुन्छ यदि स्क्रिनमा भने सोम निरौला शिक्षक अमर मावि इलामलाई यहाँको प्रस्तुतिका लागि हामी अनुरोध गर्यौं। सोम निरौला। धन्यवाद। नमस्कार। नमस्कार, सरले भनिहाल्नुभयो म सोम निरौला इलामबाट। नमस्कार, म लकास पौडेल। हजुर, आदरणीय अध्यक्षज्यू स्वागत छ सरलाई। हजुर, सरका कविताहरू म पढिरहेको छु। आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथि आदरणीय गुरु गोविन्द विनोदीज्यू लगायत मेरा आदरणीय गुरु पुष्पराज नेउपानेज्यू लगायत सम्पूर्ण आदरणीय गुरुहरू र आदरणीय कविवरहरू, मैले यो मेरो पहिले प्रकाशित कविता, मैले पहिले लेखेको कविता एउटा गाएको पिरती भन्दा भन्ने अनुष्टुप छन्दमा छ। म त्यो कविता सुनाउँछु। कहिले फुलमा हुन्छ कहिले सुलमा मन, परिभाषा र सिद्धान्त भित्र अड्दैन जीवन। स्वतन्त्र पढ्न पाऊँ म फुकाई अर्थको बिटो, गाएको पिरती भन्दा लाएको पिरती मिठो। घोकेको पाठमा छैन जिन्दगी जिउने कला, खुल्दैन ज्ञानको दैलो चिच्याएर सुकोस गला। चालका सूत्रले दौड जित्न सक्दैन यो ठिटो, गाएको पिरती भन्दा लाएको पिरती मिठो। चालका सूत्रले दौड जित्न सक्दैन यो ठिटो, गाएको पिरती भन्दा लाएको पिरती मिठो। शब्द डङ्गुरले पुरा भरिएको छ चिन्तन, भाव गङ्गा सुकेकी छन् ढुङ्ग बन्दैछ कीर्तन। छोटो समयको सीमा छ दौडौँ छिटो छिटो, गाएको पिरती भन्दा लाएको पिरती मिठो। छोटो समयको सीमा छ दौडौँ छिटो छिटो, गाएको पिरती भन्दा लाएको पिरती मिठो।
समस्या रथमा छन् कि पथमा कसरी भनौँ, समस्या रथमा छन् कि पथमा कसरी भनौँ, समस्या भित्रको अर्को समस्या कसरी बनौँ, समस्या हलका लागि लाउँ जीवनमा भिटो, गाएको पिरती भन्दा लाएको पिरती मिठो, चिनी बाबु पनि फेरि तितो हुन्छ कहाँ चिनी पनि तितो हुन्छ, हिमालयन नरमाइलो बढ्दैन जहिलेसम्म अगाडितिर पाइलो, चिनी पनि तितो हुन्छ, हिमालयन नरमाइलो बढ्दैन जहिलेसम्म अगाडितिर पाइलो, सासी हातले छोए शिला बन्छन् धुलो पिठो, गाएको पिरती भन्दा लाएको पिरती मिठो, सासी हातले छोए शिला बन्छन् धुलो पिठो, गाएको पिरती भन्दा लाएको पिरती मिठो, भजने ओठ भन्नाई मैला हात पवित्र छन्, गुम्बा मन्दिरमा हैन भगवान दिलभित्र छन्, पसिना श्रमले बन्छ स्वादिष्ट नुनिलो लिटो, गाएको पिरती भन्दा लाएको पिरती मिठो, पसिना श्रमले बन्छ स्वादिष्ट नुनिलो लिटो, गाएको पिरती भन्दा लाएको पिरती मिठो। हवस्, नमस्कार, धन्यवाद। हार्दिक आभार, हार्दिक नमन प्रकट गर्न चाहन्छौँ आदरणीय निरौला आदरणीय गुरुप्रति। अत्यन्तै सुन्दर रचना। यहाँनिर एउटा सानो कोसेली मलाई वाचन गर्न मन लाग्यो। आदरणीय गुरु कोशराज न्यौपानेले यहाँ च्याटमा राख्नु भएको छ। बग्छन् छाल जसै जसै हुडलिँदै नारायणी माजव, बग्छन् यी कविता प्रवाह कविजी जुट्छन् अनेकौं तव, यो उत्साह अझै बढोस् कविहरू उद्योग गर्दै रहन्, हाम्री यी कविता रिमिक्क रसिली आनन्द छर्दै रहन्, हाम्री यी कविता रिमिक्क रसिली आनन्द छर्दै रहन्। आभार प्रकट गर्न चाहन्छु कोशराज न्यौपाने गुरुप्रति। च्याट बक्समा सरलाई पनि हार्दिक नमन। हजुर। र अब हामी यो कार्यक्रममा तेजेन्द्र सर बत्ती लाइन नभएको कारणले गर्दा जोडिन सकिरहनु भएको छैन। उहाँ डाटाबाट जोडिने प्रयास गर्दैछु भन्नुहुन्थ्यो, तर डाटाबाट पनि त्यति सम्भव नभएको मलाई जानकारी गराइदिनु होला भन्दै हुनुहुन्थ्यो। मायाको चिनो वितरणको कार्यक्रम उहाँसँग डिजिटल मायाको चिनोहरू रहेको हुनाले सम्भव भयो भने हामी कतिसम्म सम्भव हुन्छ भए पनि वितरण गरौँला, नभए आजका हाम्रा अतिथि विशिष्ट अतिथिज्यू प्रमुख अतिथिज्यूहरूलाई मायाको चिनो उहाँको मेल आइडीमा पठाउने व्यवस्था गरिनेछ। र अबको क्रममा पूर्व उद्घोषित नाम शिव अधिकारी चारू, शिक्षक मेरीगोल्ड माध्यमिक विद्यालय खैरहने। अघि मोबाइलमा केही समस्या भयो भन्दै हुनुहुन्थ्यो, यहाँको मोबाइलले काम गरेको छ, तयारी अवस्थामा हुनुहुन्छ भने रचना वाचनका लागि अनुरोध गर्दछु। आजको यस कार्यक्रमका अध्यक्षज्यू, गुरुवर्ग, विशिष्ट अतिथिज्यूहरू, सहभागी कविज्यूहरू, यहाँहरू प्रति मैले नमन गरेँ र आजको यस कार्यक्रमका कुशल प्रस्तोता प्रति मैले धेरै सम्झना राखेँ र मैले भन्ने कविताको शीर्षक छ लिलामी हाँसो। लिलामी हाँसो कविताको शीर्षक छ र यो भुजङ्ग प्रयात छन्दमा छ। आज भुजङ्ग प्रयात शब्द धेरै नै आएको छ। के हो हजुर? फसेको छ मान्छे हजारौं कुरामा, फसेको छ मान्छे हजारौं कुरामा, डुबेको छ मान्छे कयौं तृष्णामा, उदाङ्गो छ छानो छुतारा सँगैमा, उदाङ्गो छ छानो छुतारा सँगैमा, बिहानी रुझेको बिरालो सरीमा, बिहानी रुझेको बिरालो सरीमा,
भुजामा के छन् परेली झरेछन् दुवै पाउमा दर्द मात्रै भएछन् झुकेको छ माथा घुँडा समाज झुकेको छ माथा घुँडा समाज दुवै नेत्र योगा गरे झैं छ प्रातः दुवै नेत्र योगा गरे झैं छ प्रातः हराएछु आफै कुनै भेल भित्र सुनामी बगायो सुसम्पन्न चित्र करेसा बिगारेर संस्कारमा छौं करेसा बिगारेर संस्कारमा छौं कुनै खेलको झेल गोटी भएछौं कुनै खेलको झेल गोटी भएछौं उकाली चढी चन्द्र हातै समात्ने उकाली चढी चन्द्र हातै समात्ने रहे शैल खासा बुकी सोक्न सक्ने रहे शैल खासा बुकी सोक्न सक्ने छसै पाल रारा पुकारी रहेको उठे बुद्ध झैं समादेश घेरो उठे बुद्ध झैं समादेश घेरो जतै चोट देख्दा जतै चोट भेट्दा जतै खोट देख्दा जतै चोट भेट्दा ओराली झरेको यहाँ राष्ट्र भेट्दा जतै खोट देख्दा जतै चोट भेट्दा ओराली झरेको यहाँ राष्ट्र भेट्दा हराएछु आफै थुप्रै गर्त भित्र हराएछु आफै ठुलै गर्त भित्र जहाँ देश हाँसो लिलामी विचित्र जहाँ देश हाँसो लिलामी विचित्र जहाँ देश हाँसो धन्यवाद यहाँहरू सबैमा हार्दिक आभार प्रकट गर्न चाहन्छौँ कार्यक्रमको तर्फबाट शिव अधिकारी चारू मेरीगोल्ड माध्यमिक विद्यालय खैरहनी शिक्षक आदरणीय गुरुप्रति नमन र यहाँको लेखनी पनि अझै निखारिँदै जाओस् भन्ने शुभकामना शुभेच्छा प्रकट गर्न चाहन्छौँ कार्यक्रमको तर्फबाट मैले सुरुमै उद्घोष गरेको नाम मैले यहाँ स्क्रिनमा अहिले देखिरहेको छु छन्दोबद्ध कविता अभियान चितवन का सदस्य हुनुहुन्छ यमुना नेउपाने जोडिनु भएको छ उहाँलाई अबको क्रममा आफ्नो प्रस्तुतिका लागि कविता छन्द कविता प्रस्तुतिका लागि म हार्दिक अनुरोध गर्दछु यमुना नेउपानेज्यूलाई यमुना नेउपाने हस् अनम्युट भएको छ यहाँले हाम्रो आवाजलाई सुन्नु भएको छ भने रचना वाचनका लागि हामीले अनुरोध गरेका छौं यमुनाजी यमुना नेउपाने हामीलाई सुनिरहनु भएको छ यहाँको भिडियो अफ छ अडियो माइक्रोफोन अन देखिरहेका छौं हामीले यदि हाम्रो आवाजलाई सुनिरहनु भएको छ भने यहाँलाई रचना वाचनको लागि हामीले अनुरोध गरेका छौं कार्यक्रमको 14औं श्रृंखलामा यमुना नेउपाने उहाँ कतै व्यस्त हुनुहुन्छ भन्ने लाग्यो
उहाँलाई केही क्षणपछि हामी जोड्ने प्रयास गर्नेछौँ भन्दै अबको क्रममा कृष्ण प्रसाद न्यौपाने झापाली, शिक्षक जानकी मावि मेघौलीलाई जोड्न चाहन्छौँ र त्यस पश्चात हरि विनोद खतिवडा, शिक्षक देउरी मावि त्रियुगा नगरपालिका देउरी उदयपुर, उहाँलाई तयारीमा रहनको लागि हामी अनुरोध गर्छौँ। अबलाई भने कृष्ण प्रसाद न्यौपाने झापालीलाई यो स्क्रिन आफ्नो कविता प्रस्तुतिका लागि हस्तान्तरण गर्न चाहन्छौँ। धन्यवाद प्रभात सर। म कृष्ण प्रसाद न्यौपाने झापाली, हाल जानकी माध्यमिक विद्यालय मेघौली चितवन, सबैमा हार्दिक नमन। सम्बोधनलाई यथोचित राख्दै आजको 14औं श्रृङ्खलामा म शार्दूल विगृडित छन्दमा रचना गरिएको इच्छा शीर्षकको कविता वाचन गर्दैछु। मेरो कविता यस प्रकार छ। आत्मा स्वच्छ बनोस् र जीवन सदा सन्तोषमा नै बितोस्। झुत्रा हुन् कपडा तथापि मनको आदर्शता देखियोस्। लुच्चा धूर्त बढेर शान्ति नहुँदा सत्कर्म नै साथ होस्। जस्तै दुःख परोस् न धीरमा बनु उत्साह जागिरहोस्। आफ्नो कर्म बढोस् भुल्न नसकौं कर्तव्य पुरा गरौं। ईर्ष्या डाह लिएर हिँड्नु नपरोस् सन्तुष्ट जहिले रहौं। खोले साग पिठो मिलोस् तर सबै पियुष जस्तै बनोस्। तन्ना घाँस परालकै किन नहोस् स्वप्नालु राति बनोस्। जात्रा उत्सव चाडमा सुखदका बेलाहरूमा त्यहाँ आपतका क्षणमा र घाट बिचमा आफन्तकै साथमा। हाँसोमा पनि साथमा सकसले पीडा हुँदा माझमा पाउँ बस्न मिलेर निज नबनी आपस्तकै पासमा। चोला नश्वर होछ बिच्छ सजिलै बाँचिन्न कोही पनि। रोगी भूत शरीर माग्नु नपरोस् दीर्घायु हौं भनी। खुट्टा हात लुलार देह जब यो दुब्लो बनेकै क्षण सारा बन्धनबाट मुक्त म बनौं हाँसेर नै तत्क्षण। नेपालीपन रीति संस्कृतिसँगै संस्कार सम्पन्न होस्। आत्मा स्वर्ग पुगेछ नै यदि भने नेपालमै फर्कियोस्। आफ्नै वंश र गोत्र कायम रहोस् यही चालमा जन्म होस्। नेपाली ध्वज देख्न पाऊँ म सधैँ नेपाल बाँचिरहोस्। नेपाली ध्वज देख्न पाऊँ म सधैँ नेपाल बाँचिरहोस्। नेपाल बाँचिरहोस्। धन्यवाद। नेपाली ध्वजा देख्न पाऊँ म सधैँ नेपाल बाँचिरहोस्। शार्दूल विक्रीडित छन्दको यो अत्यन्तै सुन्दर कविताका लागि आदरणीय गुरु कृष्ण प्रसाद न्यौपाने ज्यूप्रति हार्दिक आभार प्रकट गर्दै च्याटमा थोरै 2 लाइन यहाँ कवितात्मक पंक्ति प्राप्त भएको छ, म वाचन गर्न चाहन्छु। विदुर अधिकारी ज्यूप्रति हार्दिक आभार प्रकट गर्दै फसेको छ मान्छे अहो के भएर। फसेको छ मान्छे अहो के भएर। बनी दिव्य गायो थलामा जमेर। भनी दिव्य गायो थलामा जमेर। फसेको छ मान्छे अहो के भएर। भनी दिव्य गायो थलामा जमेरा। भनी दिव्य गायो थलामा जमेरा। हार्दिक आभार विदुर अधिकारी ज्यूप्रति। र अबको क्रममा पूर्व घोषित नाम शिक्षक देउरी मावि त्रियुगा नगरपालिका देउरी उदयपुर हरि विनोद खतिवडा ज्यूलाई आफ्नो कविता वाचनका लागि अनुरोध गर्दै वसुन्धरा पौडेल ज्यूलाई तयारी अवस्थामा रहिदिनु हुनको लागि म अनुरोध गर्दछु। अबको क्रममा यो स्क्रिन हरि विनोद खतिवडा ज्यू।
धन्यवाद प्रभात सर। यस कार्यक्रममा अध्यक्षज्यू आदरणीय गुरु गोविन्दराज गुरुज्यू आदि सम्पूर्ण उपस्थित हुनुभएका सम्पूर्ण गुरुजीहरूमा नमस्कार गर्दै र साथै सम्पूर्ण शिक्षक शिक्षिका मित्रहरूमा समेत नमन गर्दै म यो शिक्षक शीर्षक कविता शार्दूल विकृत छन्दमा अघि भर्खरै लेखेको थिएँ, त्यति परिमार्जित त नहोला, फेरि सुझाव पनि प्राप्त हुन्छ भन्ने आशा गरेको छु। म यो वाचन गर्न लागिरहेको छु। यो कविता यसरी सुरु हुन्छ। शिक्षाको पथ नित्य लम्किरहने यात्री युगौं गौरव शिक्षा दीप जलाउने भुवनमा कर्तव्यको द्योतक उच्च ज्ञान विचार भित्र खँदिलो सद्भावमा जिन्दगी आशा गर्छ समाज राष्ट्र जसमा प्रज्ञानको झलमली कालो बादल घेरिए भुवनमा प्रज्ञानले चिर्दछन् आफै दीप बलेर झलमल धरा नौलो प्रभा छर्दछन् आकोश सिर्जन कर्मको नवकला विस्तार सञ्चेतना जागोस् शैक्षिक चेतना हरपला होस् देशको चिन्तना आफै जो चकझैँ खिएर सकिने घोटिन्छ दैनन्दिन बल्दो दीप छरिन्छ कान्ति जगमा निभ्ने स्वयं अन्तिम भ्युझिन्छन् जब बोध हुन्छ मनमा सद्ज्ञान सञ्चालन भोगलान द्रव्य अभाव भाव जहिले भो चम्किलो जीवन साना बालक नित्य साथ रहने सद्ज्ञानका खातिर बन्दा विज्ञ सुरम्य जीवन हुने सत्साधना आखिर आफ्नै कौशलको प्रयोग सुकिलो यो देश उच्च हुने पुग्छन् उच्च हिमाद्री चुम्न सजिलै झन् व्योममा चम्किने निष्ठा देश विकासको हर घडी संस्कारमा गौरव भाषा भेष कला गला हृदयमा छर्छन् मिठो सौरभ साँचेका लयबद्ध सौम्य सरिता छन् वृत्तिका झङ्कृत माटो छर्छ सुगन्ध दिव्य सुषमा होस् काव्यमा अङ्कित साँचेका लयबद्ध सौम्य सरिता छन् वृत्तिका झङ्कृत माटो छर्छ सुगन्ध दिव्य सुषमा होस् काव्यमा अङ्कित। हस्, धन्यवाद। हस्, धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। आभार प्रकट गर्दै अबको क्रममा भने मैले अघि उद्घोष गरेको नाम वसुन्धरा पौडेल, सीताराम संस्कृत माध्यमिक विद्यालय देवघाट चितवन। वसुन्धरा मैले स्क्रिनमा देखिरहेको छैन, उहाँलाई हुनुहुन्छ? हजुर, प्रभात सर। यहाँको प्रस्तुतिका लागि हामी अनुरोध गर्दछौँ। आदरणीय गुरु तेजेन्द्र भुषाल जोडिनु भएको छ, उहाँलाई पनि हार्दिक स्वागत गर्दै कार्यक्रमलाई म निरन्तर अगाडि बढाउन चाहन्छु। वसुन्धरा म्याडम को पनि लाइन छैन, नेट छैन। हस् हामी कार्यक्रमको यो 14औं श्रृङ्खलामा अबको क्रममा भने विदुर अधिकारी रामपुर चितवनबाट उहाँलाई आफ्नो छन्दोबद्ध कविता प्रस्तुतिका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। विदुर अधिकारी रामपुर चितवन र यस पश्चात कृष्णादेवी शर्मा उपाध्यक्ष छन्दोबद्ध कविता अभियान चितवन, उहाँलाई तयारी अवस्थामा रहिदिनु हुनका लागि अनुरोध गर्दै अबको क्रममा यो स्क्रिन आफ्नो कविता प्रस्तुतिका लागि विदुर अधिकारीज्यू। नमस्कार। नाम छ विदुर त घर चितवन छ, नाम छ विदुर त घर चितवन छ, सर्जक सबकन मृदुल नवन छ, सर्जक सबकन मृदुल नमन छ। चक्रपथ छन्दको यस सुरुवातीसँगै अब मेरो शालिनी छन्दमा अर्को एउटा कविता छ, मेरो धरती। कविता यसरी सुरु हुन्छ। मेरो धरती रुन्छ चिन्ता गरेर, जम्मै स्वार्थी भइदिँदा जहेर, कुर्सी ताक्दै बस्छ नेता फलाक्दै, रुन्छिन् आमा अश्रुधारा निकाल्दै,
खाए खाए दिव्य यो धाम खाए, मेरो धरती मृत्युशैया बनाए। दम्बी बन्दै मस्तले लुट्न थाले, हाम्रा भाषा सभ्यता नै जलाए। मेरो धरती वेदनाले थलामा पर्दै आए, फल्छ के यो गरामा। सोच्नै पर्ने हुन्छ है दाजुभाइ, धरती रोए हुन्न हाम्रो भलाइ। कस्तो बानी सभ्यता नै छ ढाँट्ने, सत्ताधारी देश यो बेच्न आँट्ने। यस्तै चाला भइदिँदा देश माझ, बिग्रियो धरती फैलिँदा तिक्त भाव। स्वप्ना जस्तै लाग्छ हेर्दा कहाली, मेरो धरती ध्वस्त पार्दैछ बाढी। जान्ने बन्दै गर्न खोज्ने विकास, हे नेता हो खोज चाँडै निकास। कोरोनाको त्रास बढ्दै गयो झन्, यस्तो बेला व्यक्ति हिंसा बढ्यो झन्। मान्छे मान्छे मर्न थाले जुधेर, मेरो धरती रुन्छ आँखा मिचेर। सत्ता लिप्सा भइदिँदा हुन्न शान्ति, हत्या हिंसा बढ्न जाँदा छ भ्रान्ति। हाम्रो धरती स्वर्ग पारौँ मिलेर, भ्रष्टाचारी जेलमा नै थुनेर। अब अन्तिम श्लोक छ। मेरो धरती सौम्यताको कहानी, बढ्दै जाओस् दिव्यताको बिहानी। नेपालीको प्रेरणा स्रोत बन्दै, नेपालीको प्रेरणा स्रोत बन्दै, बढ्दै जाओस् ज्ञानको मार्ग खन्दै, बढ्दै जाओस् ज्ञानको मार्ग खन्दै। धन्यवाद। हार्दिक नमन आभार प्रकट गर्दछौँ विदुर अधिकारी आदरणीय सर्जक प्रति। गायो शिक्षकको सुरम्य कविता, आफै रही शिक्षक साह्रै सार्थक छ, साह्रै सार्थक छ यो, साह्रै सार्थक यो छ चिन्तन मिठो आदर्शका साधका। उहाँकै शब्दहरू मैले सापट्टि लिए, च्याट बक्समा राख्नु भएको यो शब्दहरूलाई शार्दुल विकेडी छन्दको यो लयलाई साभार गरे। र हामी यतिखेर यहाँलाई जानकारी गराउँ, आफ्नो रचना आफ्नै वाचन छन्द कविता प्रवर्धन अभियान युट्युब च्यानल शैक्षिक दर्पण र छन्दबद्ध कविता अभियान चितवनको सह आयोजनामा सञ्चालित शिक्षण पेसामा संलग्न कविहरूको छन्द कविता वाचन कार्यक्रमको 14औं श्रृङ्खलामा हामी छौँ। र आज वरिष्ठ साहित्यकार आदरणीय व्यक्तित्व गोविन्दराज विनोदी जीको प्रमुख आतिथ्यतामा र नारायण चालिसेजीको अध्यक्षतामा यो कार्यक्रम निरन्तर अगाडि बढिरहेको यहाँलाई जानकारी गराउँदै अबको क्रममा भने म कृष्णादेवी शर्मा उपाध्यक्ष छन्दबद्ध कविता अभियान चितवन यदि हुनुहुन्छ भने यहाँको प्रस्तुतिका लागि अनुरोध गर्दछौँ। उहाँ अनलाइन देखिनु भएन, यमुनाजी हुनुहुन्छ क्या? सूर्य प्रकाश जमर कटेल निवृत्त प्रधानाध्यापक श्री जनज्योति माध्यमिक विद्यालय अमृतनगर चितवन आदरणीय सूर्य प्रकाश जमर कटेललाई अबको क्रममा आफ्नो प्रस्तुतिको लागि यो स्क्रिन हस्तान्तरण गर्दछु। नमस्कार। यस श्रृङ्खलाका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र अनि सम्पूर्ण सहभागी मित्रहरूमा चाहिँ हार्दिक नमन र अत्यन्तै मिठो शैलीमा कविता वाचन गर्ने र अनि आज यो कार्यक्रमलाई चाहिँ सञ्चालन गरिरहनुभएका श्रद्धेय प्रभात सुवेदी सर, हजुरलाई धेरै धेरै नमस्कार छ। म हार्दिक धन्यवाद व्यक्त गर्दै मसँग धेरै कविता लामो छैन, शार्दुल विकेडीको 2टा मात्रै टुक्रा छन् र यसलाई समय चक्र भन्ने शीर्षक मैले दिएको छु। यो अहिलेको तत्कालीन समयको सन्दर्भमा चाहिँ यो भर्खरै रचना भएको हो, त्यसैले म यसलाई वाचन गर्ने अनुमति चाहन्छु। केवल शार्दुल विकेडीका 8वटा मात्रै पंक्ति छन्, यहाँ 2टा श्लोक छन्। देखेकै छ महानदी प्रलय झैं उर्ली बगेको भल,
देखेकै छ महानदी प्रलय झैँ उर्ली बगेको भल हेपी काट्छ छिमेकले तुहिनको डोरी लगाई बल मान्छे झार्दछ उर्लिँदो लहरमा सीमा नदीको तल बोल्दैनन् गठबन्धका दलहरू ठान्छन् उही मावल सत्ता खोज्न भने हतार छ सधैँ खोसेर के हुन्छ खै सत्ता खोज्न भने हतार छ सधैँ खोसेर के हुन्छ खै आफ्नै त्यो घरमा घुसाग्ने रिसले झोसेर के हुन्छ खै नेताको व्यवहारमा अझ यहाँ देखिन्न लज्जा भय हप्ता 3 बिते तथापि किन हो खाली छ मन्त्रालय हप्ता 3 बिते तथापि किन हो खाली छ मन्त्रालय। धन्यवाद। मेरो सकियो है सर। हस्, हार्दिक आभार प्रकट गर्न चाहन्छु श्री प्रकाश जमर कटेल, निवृत्त प्रधानाध्यापक आदरणीय गुरु श्री जनज्योति माध्यमिक विद्यालय अमृतनगर चितवन। र अबको हाम्रो यो कार्यक्रममा हामी यो रचना वाचन छन्दोबद्ध कविता वाचनको यो क्रमलाई 14औं श्रृङ्खलाको यो क्रमलाई हामी निरन्तर अगाडि बढाइरहेका छौँ। अबको क्रममा भने देशबन्धु अधिकारी पूर्व प्रधानाध्यापक वाल्मीकि शिक्षा सदन भरतपुर चितवन उहाँलाई आफ्नो सुन्दर रचना छन्दबद्ध कविता वाचनका लागि हार्दिक अनुरोध गर्दै यो स्क्रिन हस्तान्तरण गर्न चाहन्छु। देशबन्धु अधिकारीज्यू। हार्दिक नमस्कार, धन्यवाद कार्यक्रमका सञ्चालक मित्र, यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि तथा विशिष्ट अतिथिज्यूहरू एवं सम्पूर्ण सहभागी साहित्यिक मित्रहरू। आज म एउटा सानो कविता वाचन गर्न यहाँहरूको अगाडि उपस्थित छु र कविताको शीर्षक रहेको छ उत्तरको खोजी र छन्द छ शार्दूल विकृति। हाम्रो जन्म र धर्मका रचयिता माता पिताका गुण तिर्ने मानव कर्म सक्षम हुने साकार हो जीवन। यस्तै मानव धर्मका बहुगुणी अभ्यास गर्ने जन धरती पुत्र बनेर बढ्दछ अघि आवाज छरे हरदम। धरती पुत्र बनेर बढ्दछ अघि आवाज छरे हरदम। हामी नै नउठे कहाँ र कसरी यो सृष्टिमा उलाउँछ। हामी नै नखुले विशाल भवको कालो कहाँ फाट्दछ। ठुलो यो अभियान लक्षित गरी चल्ने प्रथा बाहिर थाल्यौं चल्न भने अवश्य छरिदो ढल्दैछ हाम्रो शिर। ढल्दैछ हाम्रो शिर। भुल्दै मानव धर्मका गहकिला बाटा सफा सुन्दर चल्ने हरकतको शिकार हुन गई सत्मार्गका बाहिर। सेवाको बदला जाने मार्ग समाई शुद्र गतिमा चल्दै गए। जाने मार्ग समाई शुद्र गतिमा चल्दै गए पामर। सारा भौतिक वस्तुका पछि परि पालेर कालो मन जाने दुर्धनका कुचक्र चुनिँदा गाह्रो भयो जीवन। बाटो जीवनको भयो असजिलो हिँड्नै बडो मुस्किल। यस्तो यो विपरीत चाल कसरी रोक्ने कहाँको छ त। यस्तो यो विपरीत चाल कसरी रोक्ने कहाँको छ त। लड्ने हो कसरी विरुद्ध लुटको हामीहरूको हक। जुट्ने हो कसरी बनाउन छिटो यो जिन्दगी सार्थक। होला खै कसरी परास्त झुटको साँचो बनाई गुरु। प्रश्नै प्रश्न उठे कहाँ र कसरी कस्तो र के अरू। प्रश्नै प्रश्न उठे कहाँ र कसरी कस्तो र के अरू। कालो स्वार्थ हत्या हुने नियतले नेता बनेकाहरू मारा मार गरी लुटेर जनता झुक्याउँदैछन् अरू।
आशा उन्नतिको समस्त जनको मर्दै गयो के गरौँ प्रश्नै प्रश्न मडारिए सुजनामा बाँचौँ कि अद्वा मरौँ आशा उन्नतिको समस्त जनको मर्दै गयो के गरौँ प्रश्न प्रश्न मडारिए सुजनामा बाँचौँ कि अद्वा मरौँ। धन्यवाद। हार्दिक आभार नमन प्रकट गर्न चाहन्छौँ आदरणीय गुरु देश बन्धु अधिकारी ज्यू प्रति पूर्व हजुर हजुरले ज्ञान प्रसाद अधिकारी स्क्रिनमा देखिनु भएको छ उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहण गराउने र अनि छुटेको कविहरू हुनुहुन्छ उहाँहरू यदि हुनुहुन्छ आउनु भएको छ भने यमुनाजी देखिनु भएको छ अरू कोही पनि आउनु भएको छ भने एकपटक भनेर हामीले कार्यक्रमको सुरुवातमै आजको यस 14औं श्रृङ्खलाका विशिष्ट अतिथिको रूपमा प्राध्यापक डाक्टर नारायण प्रसाद अधिकारीज्यूलाई अनुरोध गरेका थियौँ। उहाँलाई विशिष्ट अतिथिको रूपमा आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। प्राध्यापक डाक्टर नारायण प्रसाद अधिकारीज्यू। अनलाइन देखिनु भएको थियो। यमुना नेउपाने हुनुहुन्छ है? यमुना नेउपाने आउनु भएको छ, मैले उहाँलाई बिचमा उत्कोष जोडिनु भएको छ। यमुना नेउपाने हाम्रो आवाजलाई सुन्दै हुनुहुन्छ? अघि नै हामीले यहाँको नाम उद्घोष गरिसकेका थियौँ। अबको क्रममा छन्दबद्ध कविता अभियान चितवन सदस्य यमुना नेउपानेलाई आफ्नो प्रस्तुतिका लागि हामी यो स्क्रिन हस्तान्तरण गर्न चाहन्छौँ। यमुना नेउपाने कार्यक्रम सञ्चालकज्यू साथै यस कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक नमस्कार। मैले आज लुटतन्त्र भन्ने शीर्षकको रचना लिएर आएको छु। अनुष्टुप छन्दको यहाँलाई सुनाउन गइरहेको छु। गणतन्त्र हो के साँच्चै गर्दैछु आज चिन्तना खै के हो यसको मर्मा परे बिलख बन्दना बढ्दै थियो राजाको डल्लो पेटमा लोकतन्त्रको ढलिएका सयौं राजा हुर्के यो गणतन्त्र हो। योग्य मान्छेहरू पाखा लाग्दछन् पर सार्दछन् राज्यका पदमा खाली आसे पासे थुपार्दछन् सुविधा भन्नु केही छैन करले ठाड सेकियो भ्रष्ट आचार मौलायो के यही गणतन्त्र हो। हत्या हिंसा बलात्कार अशान्ति देशव्याप्त छ यतै शोक उतै शोक यद्वा यो शोकतन्त्र हो। महाङ्गीले थिचेको छ गरिबी झन् बढ्यो अझै कैयौँ छन् जनता भोकै भोकतन्त्र रहेछ यो। राष्ट्रको मर्म जो बोल्छन् पत्रकार र लेखक लगायो राज्यले रोक यद्वा यो रोकतन्त्र हो। गर्छन् भाषणको खेती फुल बुट्टा भरिकन जोडी टुक्का अनि ठट्टा हैन यो लोकतन्त्र हो। विकासे सूचना पोस्टर झुन्डिन्छन् चोक चोकमा मानौ यो देश चल्दैछ नेताका मात्र झोकमा। सयौं हामी मिली ल्यायौं देशमा गणतन्त्र यो यसो गौर गरी हेर्दा पक्कै यो झोकतन्त्र हो। गरिब देशका नेता हेलिकोप्टर चढ्दछन्
चिल्ला गाडी करोडौँका चिप्ल्याई अघि बढ्दछन् दूरदृष्टि छँदै छैनन् खोस्रा भाषण खोक्दछन् खोक्नमा नै सबै व्यस्त हो यो फोकतन्त्र हो गोठमा गाई घर थप्दैनन् धेरै दुध दिने तर गोठमा गाई थप्दैनन् धेरै दुध दिने तर बाँड्ने त्यो दुधको डाडु बढ्दै जान्छ निरन्तर पन्यो डाडुली आसे पासेलाई रिझाउँछन् घिच्छन् घिचाउँछन् लुट्छन् साँच्चै यो लुटतन्त्र हो घिच्छन् घिचाउँछन् लुट्छन् साँच्चै यो लुटतन्त्र हो साँच्चै यो लुटतन्त्र हो धन्यवाद हार्दिक आभार प्रकट गर्दछौँ यमुना न्यौपाने छन्दोबद्ध कविता अभियान चितवन सदस्य हुनुहुन्छ र अब हामी आजको यस 17औं श्रृङ्खलाको करिब उत्तरार्धतिर छौँ र अबको क्रममा म छन्दोबद्ध कविता अभियान चितवनका अध्यक्ष आदरणीय लकास पौडेलज्यूलाई आमन्त्रण गर्नु पूर्व एउटा यहाँ साह्रै मर्मस्पर्शी हरफहरू कवितात्मक हरफहरू यहाँ प्राप्त भएका छन् बिन्दु दाहाल मुख दर्शक म वाचन नगरिरहन सकिन दुबला छौं बलमा र आर्थिक सबै चौपट भन्दा अझ दुबला छौं बलमा र आर्थिक सबै चौपट भन्दा अझ बैरी काट्दछ स्वार्थले तुइन त्यो हे मित्र सारा बुझा बैरी काट्दछ स्वार्थले तुइन त्यो हे मित्र सारा बुझा त्यसै गरी 4 लाइन विद्युत अधिकारीले प्रेषित गर्नुभएको छ बाच्यौ काव्य मिठो आहा सुरसिलो श्री सूर्यले सार्थका यस्तै भाव लिएर सभ्यलयमा गाए बनी साधका यस्तै मिष्ट सुरम्य वाचन यहाँ गाएर सञ्जालमा हाम्रा बन्धु आहो असाध्य रसिला गर्छौ नि सत् साधना हाम्रा बन्धु आहो असाध्य रसिला गर्छौ नि सत् साधना यो सत् साधनात्मक उत्साह उमङ्ग यो प्रेरणाका लागि हार्दिक आभार प्रकट गर्दै अबको क्रममा लकास पौडेल अध्यक्ष छन्दोबद्ध कविता अभियान चितवन उहाँलाई यो स्क्रिन हस्तान्तरण गर्न चाहन्छु नमस्कार यस कार्यक्रमका सभाध्यक्ष मित्र विद्वान मित्र नारायण चालिसेज्यू र आजका प्रमुख अतिथि वरिष्ठ साहित्यकार कविवर गोविन्दराज विनोदीज्यू विशिष्ट अतिथिको रूपमा रहनुभएका मित्रहरू प्राध्यापक डाक्टर नारायण प्रसाद अधिकारी प्राध्यापक डाक्टर नारायण प्रसाद खनाल एवं कृष्ण प्रसाद पोखरेलज्यू लगायत आजको यस 14औं श्रृङ्खलामा सहभागिता जनाउनुभएका सम्पूर्ण मित्रहरू र आज हाम्रो कार्यक्रममा सुरुदेखि नै यो कार्यक्रमलाई पर्यवेक्षण गरेर बसिरहनुभएका आदरणीय गुरु पुष्पराज न्यौपानेज्यू र यस कार्यक्रमको प्राविधिक सहयोग गरिरहनुभएका मित्र केशव घिमिरेज्यू एवं कार्यक्रम संयोजक तेजेन्द्र विशाल सर र आजको कुशल सञ्चालक एकदम मिठो कार्यक्रमलाई अत्यन्त गरिमामय बनाएर सञ्चालन गरिरहनुभएका मित्र प्रभास सुवेदीज्यू सम्पूर्णमा सन्ध्याकालीन अभिवादन
र आज म एउटा कविता यहाँहरूको अगाडि वाचन गर्ने अनुमति चाहन्छु। यो 12औं श्रृङ्खलामा हामीले गुरु पूर्णिमा र गुरु दिवसको सन्दर्भमा हामीले विभिन्न कविताहरू संरचना गऱ्यौँ। त्यसै सन्दर्भमा मैले कविता रचना गर्ने क्रममा एउटा कविता खोलेको थिएँ। त्यही कविता अहिले म यहाँहरूको अगाडि प्रस्तुत गर्न अनुमति चाहन्छु। यसको शीर्षक छ गुरु ज्ञान। गुरु ज्ञान यो मालिनी छन्दमा छ। प्रतिदिन गुरु सम्झी योग्य ज्ञानी विनीत अगम निगमचारी मूर्ति विद्या प्रतीत तृषित मन पिपासा ज्ञान पीयूष दाता परम गुरु पदैमा ढोग्दछौँ नित्य प्रातः। परम गुरु पदैमा ढोग्दछौँ नित्य प्रातः। प्रखर विषय विज्ञ नैतिकी होस् चरित्र निरत समय बुझ्ने ज्ञानले झन् पवित्र। गुरुतर अभिभारा योग्य चेला प्रमाण गुरु तिमिर विनाशी गर्छु नित्य प्रणाम। गुरु तिमिर निवासी गर्छु नित्य प्रणाम। अजर अमर विद्या मन्त्र दीक्षा दिने असल गुण सिकाई योग्यता भर दिने ती। मधुर वचन मीठा ज्ञान आलोक भर्न अतिशय मन तीर्खा शान्त पार्ने प्रयत्न। अतिशय मन तीर्खा शान्त पार्ने प्रयत्न। ऋषि मुनि सरी कोही बन्न सक्दैन ज्ञानी तर पनि समवर्ती भावना स्वाभिमानी। अवनि भर निहाल्दा लाग्छ प्रज्ञा प्रपूर्ण असल गुरु न छान्दा ज्ञान होला पूर्ण। असल गुरु न छान्दा ज्ञान होला पूर्ण। अब अन्तिम श्लोक। कतिपय गुरु देख्छु स्वार्थमा छन् डुबेका तन मन धन जोड्दै आत्म बेच्नै पुगेका। मनभरि अरू चिन्ता छैन प्रज्ञान पक्ष अकुशल गुरु देलान् केसरी शास्त्र शिक्षा। अकुशल गुरु देलान् केसरी शास्त्र शिक्षा। मनभरि अरू चिन्ता छैन प्रज्ञान पक्ष अकुशल गुरु देलान् के सही शास्त्र शिक्षा। के सही शास्त्र शिक्षा। हार्दिक आभार प्रकट गर्दछु आदरणीय गुरु लकेश पौडेलजी प्रति र विशेष गरी उहाँको गुरुप्रति समर्पित यो कविता लकाश पौडेलजी प्रति धेरै धेरै आभार। अध्यक्ष छन्दबद्ध कविता अभियान र अत्यन्तै आनन्दमय यो कार्यक्रमको आज 14औं श्रृङ्खला आफ्नो रचना आफ्नै वाचन छन्द कविता प्रवर्धन अभियान युट्युब च्यानल शैक्षिक दर्पण र छन्दबद्ध कविता अभियान चितवनको सह आयोजनामा सञ्चालित शिक्षण पेसामा संलग्न कविहरूको छन्द कविता वाचनको आज 14औं श्रृङ्खला अत्यन्तै सुन्दर रह्यो भन्ने मैले महसुस गरेको छु र यहाँ अब हामी यो वाचनको क्रमको लगभग समापन
तर्फ आइसकेका छौँ। यहाँ हामीले प्राप्त गरेका आजका लागि कविता वाचनका लागि यहाँ प्राप्त भएका नामहरू मध्ये वसुन्धरा पौडेल उहाँ आज अनुपस्थित हुनुहुन्छ या जोडिनु भएको छ भने जानकारी गराइदिनु होला। कृष्णा देवी शर्मा दुईजना को कविता सृजना हामीले राख्न असमर्थ भयौँ भनौँ। उहाँहरूको सृजना आगामी दिनमा हामी सुन्ने नै छौँ। र अब भने हामी यो समग्र कविता वाचन र कविता वाचनका सन्दर्भमा आफ्ना महत्त्वपूर्ण विचारहरू, महत्त्वपूर्ण चर्चा परिचर्चा र समीक्षात्मक मन्तव्य अथवा समीक्षात्मक विषयलाई राखिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु आदरणीय गुरु कोशराज नेउपाने। त्यसपूर्व यहाँ सुन्दरी घिमिरेले पञ्चचमार छन्दमा 4 लाइन 1 श्लोक पठाउनु भएको छ, म वाचन गर्न चाहन्छु। पढेर लेख्नु ध्यानले रमेर शान्त भइकन अथाह ज्ञान शक्तिले झुलाइदिन्छ यो मन। गरेर कर्म साधना भरेर प्रेम भावना, गरेर कर्म साधना भरेर प्रेम भावना, पवित्र देह राख्नु है हुनेछ स्वस्थ जीवन। पवित्र देह राख्नु है हुनेछ स्वस्थ जीवन। हार्दिक आभार प्रकट गर्न चाहन्छु। अबको यो क्रममा कोशराज नेउपाने ज्यूलाई यो स्क्रिनमा हस्तान्तरण गर्दछु। कोशराज नेउपाने। हजुर नमस्कार सबैमा। नमस्ते। आदरणीय समारोहका सभापतिज्यू, प्रमुख अतिथिज्यू, उपस्थित सम्पूर्ण कविवृन्द र गुरुजनमा मेरो प्रणाम छ। अब यो म चाहिँ तपाईहरुसित यस्तो टाँसिएँ कि अब छुट्दैन त्यस्तो स्थिति भयो। अब मेरो थुप्रो काम यस्तो यो महिना यस्तो बेजोड काममा छु। आज पनि म 11 बजेदेखि 6 बजेसम्म काममै जोतिया थिएँ। तर यो कार्यक्रम चाहिँ भएपछि मैले ती सबै कामहरू थन्किएर कार्यक्रममा लागेँ। त्यसपछि यो मलाई तपाईहरुले तान्नु भएको तपाईहरुलाई धेरै धेरै आभार प्रकट गर्दछु। अब मैले यहाँ धेरै टिप्पणी नगर्ने कोसिस गर्दछु यसपालि, किनभनेदेखि यो तपाईहरुको शिक्षण मञ्च हो यो र प्रशिक्षण मञ्च हो। प्रशिक्षण मञ्चमा स्तरीय कवितादेखि लिएर स्तरहीन कविताहरू पनि आउँछन्। अब ती कविता चाहिँ लेख्दै जाँदाखेरि सबैले स्तर बढाउनुहुन्छ। मलाई के लाग्छ भने म जहिले पनि चितवनलाई सम्झाउँदाखेरि देवघाट सम्झिन्छु, नारायणीको छाल सम्झिन्छु। आज कविता चाहिँ मलाई भन्नु पनि पर्दैन, किनभने प्रभातजीले यस्तो मिठो स्वरमा भन्नु भयो। मैले त्यो कविता भने पनि त्यो कविताको अपमान हुन्छ, म कविता पनि भन्दिनँ। र तपाईहरुको यो कार्यक्रम मलाई अस्ति त्यो 10औं श्रृङ्खलामा सर्वोच्च कार्यक्रम भयो भनी लागेको थियो। अब अहिले कार्यक्रममा त्यो सर्वोच्चता नाग्दै गएको छ त्यसले। र आजको कार्यक्रम झन् बेजोड भएको छ। बर्दियादेखि इलामपुरी पुग्नु तपाईहरु, सोब्री र लाला पनि तपाईहरु जोड्नुभयो, बडा खुसी लाग्यो मलाई। र ताप्ले सङ्खुवा सभा त पुग्नु भएको छ। आज सङ्खुवा सभाबाट 2 जना कविहरू सामेल भइसक्नु भएको छ। र कविहरूले जो सिक्दै हुनुहुन्छ र सिकाउँदै हुनुहुन्छ, म यसको बडा स्वाद लिँदैछु। म कविताको बारेमा यति कुरा भन्छु। र तपाईहरु अनि त्यो नारायणीको छाल भन्दै जाँदा म गैँडाकोटबाट मास्तिर मौला कालिका सम्झिँदैछु अहिले कि तपाईहरुको यात्रा मौला कालिकातिर लाग्दैछ। सिँढी चढ्दैछ, मौला कालीको सिँढी माथि उक्लेर मौला कालिकाको दर्शन गर्नेछ यो कविता श्रृङ्खलाले। म त्यसका लागि तपाईहरुलाई बधाई ज्ञापन गर्दछु। र आज 9 मात्रै बजेको हुनाले तपाईहरुलाई 5 मिनेटदेखि 7 मिनेटसम्म टाइम लिन खोज्दैछु। म तपाईले यो पहिले टाइम लिएकोमा त्यति पिर मान्नु पर्दैन। म तपाईहरुलाई एउटा नयाँ जानकारी गराउँछु। आजभन्दा 27 वर्ष अगाडि हामी दार्जिलिङ जाँदाको कुरा, तपाईहरुलाई त्यो घटना कसैलाई पनि थाहा छैन। यहाँ श्रोताहरु मध्येमा म सुनाउँछु। दार्जिलिङ गयौँ हामी। भानुभक्त रामायणको क्यासेट सबभन्दा पहिलोचोटि करक समूहको संयोजनमा म्युजिक नेपालले रामायणको सिङ्गो भानुभक्त रामायणको क्यासेट निकाल्यो। आजभन्दा 27 वर्ष पहिले 2055 सालमा 28 वर्ष भयो। 55 सालको असार 29 गते यहाँ गिरिजा प्रसाद कोइरालाको ले त्यसलाई उद्घाटन विमोचन गर्नुभयो। त्यो रामायण क्यासेट राष्ट्रिय नाचघरको ठुलो भेलामा 500 मान्छेको भेलामा त्यो क्यासेट विमोचन भयो। त्यो क्यासेटबाट हामी उत्साहित भएर दार्जिलिङ जाने भयौँ। दार्जिलिङमा पनि नेपाली साहित्यकारहरूको बिचमा लोकार्पण गरौँ भनेर लक्खीदेवी सुन्दास त्यसको अध्यक्ष हुनुभयो।
इन्द्रबहादुर राई चाहिँ त्यसको प्रमुख अतिथि दिनुभयो। त्यहाँ हामीले रामायणको सार्वजनिक गर्न भनेर काठमाडौँबाट गयौँ। 12 जना कविहरू हामी गएका थियौँ। त्यसमा कमलमणि दीक्षित हुनुहुन्थ्यो र सन्तोष शर्मा नेपालको डाइरेक्टर हुनुहुन्थ्यो। यी दुईजना मान्छे कस्तो भने कमलमणि दीक्षित त्यो यात्रा भन्दा पहिले कहिल्यै पनि लामो यात्रामा बसबाट नहिँडेका मान्छे, प्लेन मात्रै प्रयोग गरेको मान्छे। अनि सन्तोष शर्मा पनि एकदम धनाढ्य मान्छे हो। उहाँ पनि कहिले पनि टाढाको बाटो मोटरबाट नहिँडेको। तर मिडी नेपालकै नेतृत्वमा हामी 12 जना कविहरू जाने भएकोले उहाँहरू 2 जना प्लेनमा झापा जाने, हामीलाई बसमा पठाउने उहाँहरूलाई सुहाएन। सन्तोष शर्माको बाउले तँलाई कुनै हातमा तिमी चाहिँ प्लेनमा जानुपर्छ झापामा भन्ने, कमलमणिका छोराले दादा तपाईँ चाहिँ बसमा जानु हुँदैन प्लेनमा जानुपर्छ भन्ने। रमेश खकुरेल त्यति बेला 55 वर्षको जवान हुनुहुन्थ्यो। म त्यति बेला 45 पनि पुगेको थिइनँ। अनि रमेश खकुरेलले अब उनीहरूलाई बाध्यता भयो, सबैको इच्छा विपरीत उहाँहरूले हामीसित 12 जनाको टोलीमा बसमै जानुपर्ने भयो। काठमाडौँ गौशालाबाट 18 घण्टाको यात्रा इलामको पशुपति सरजा गएर फेरि त्यसपछि दार्जिलिङ बस यात्रा गर्नुपर्ने हुनाले अब रमेश खकुरेललाई चिन्ता के हो भने कमलमणि जस्तो वृद्ध मान्छेलाई बसमा लाँदैछु हामी, छोराहरूको इच्छा विपरीत, अब के होला कसो होला भन्ने भएर छ। र रमेश खकुरेलले त्यहाँ त्यो नाइट बसमा हाम्रो टोली त 12 जनाको थियो, 39 वटा सिटमा, अरू बाँकी त पेसेन्जर थिए। हाम्रो 12 जनाले त्यो माहौलले सबैलाई क्याप्चर गरिदियो। रमेश खकुरेलले 18 घण्टाको बस यात्रामा 14 घण्टा अनवरत कविता सुनाउनु भयो। अनवरत 14 घण्टा उहाँले कविता सुनाइसकेपछि कवितामय वातावरण हाम्रो यात्रा भयो। कमलमणि दीक्षित र सन्तोष शर्मालाई कुनै किसिमको बसको दुःख भएन। अनि जब हामी दार्जिलिङ पुग्यौँ, दार्जिलिङ पुगेपछि हामीले बेलुका कोक गोष्ठी गऱ्यौँ। बेलुका कोक गोष्ठीमा कमलमणि दीक्षितले एउटा प्रस्ताव राख्नुभयो। ल मैले रमेश खकुरेलको सङ्गत गरेको त 40 वर्ष भयो, तर 40 वर्षका बिचमा पनि मैले रमेश खकुरेलको प्रतिभा बुझेको रहन्छु। बल्ल आज बुझेँ हाम्रो 18 घण्टाको बस यात्रामा उहाँले 14 घण्टा कविता सुनाउनु भयो। त्यस कारणले रमेश खकुरेललाई स्मृति सम्राटको उपाधि किन नदिने प्रस्ताव राख्नु उहाँले। स्मृति सम्राटको उपाधि दिने भनिसकेपछि हामी रमेश खकुरेलका र कमलमणिका भक्त भइहाल्यौँ। हामी त परर ताली पिट्यौँ। ल स्मृति सम्राटको उपाधि दिने भनेर मानिहाल्यौँ। तर रमेश खकुरेलको त इमान्दारी कस्तो देखियो भने उहाँले हात जोडेर भन्नुभयो, कमलमणि दीक्षितज्यू तपाईँले दिएको स्मृति सम्राटको उपाधि म त्यस बेलासम्म भिर्न सक्दिनँ जहिलेसम्म मेरो आफ्नै सरिता नानी खण्ड महाकाव्य कण्ठ सुनाउन सक्दिनँ र जहिलेसम्म यो धरतीमा भरतराज पन्त जीवित छन्। भरतराज पन्त जीवित हुन्जेल म स्मृति सम्राटको उपाधिको लायक छैन भनेर उहाँले फिर्ता गरिदिनु भयो। अब कमलमणिको मुखबाट निस्क्यो, रमेश खकुरेलको दिमागमा पस्न पाएन। स्मृति सम्राटको पदवी आकाशमा लड्कियो। हामी ताली पिट्ने मान्छेहरू खिच्नेका भयौँ। अनि त्यसपछि दार्जिलिङको कार्यक्रम सिद्ध्याएर हामी काठमाडौँ आयौँ। काठमाडौँ आएपछि प्रहलाद पोखरेल र म भरतराज पन्तको मात्र स्मृति सम्राटको पदवी बोकेर गयौँ। ल दार्जिलिङबाट रमेश खकुरेलले स्मृति सम्राटको पदवी तपाईँलाई पठाएको छ भरतराज गुरु भनेपछि भरतराज गुरुले त्यसरी हात जोड्नुभयो। ओ कोषराजजी, प्रहलादजी, यो धरतीमा जहिलेसम्म हेमचन्द्र पोखरेल जीवित छन् तहिलेसम्म म यो उपाधिको लागि ग्रहण गर्न योग्य छैन भन्नु उहाँले। उहाँले पनि त्यो उपाधि स्वीकार गर्नु भएन। त्यसपछि मैले त उसलाई हेमचन्द्र पोखरेललाई पनि चिनेको थिएँ। हेमचन्द्र पोखरेलको घर धनकुटा हो। उहाँ धनकुटामा पढाउनुहुन्थ्यो, पछि पदमकाने पनि पढाउनु भयो। अनि हेमचन्द्र पोखरेल कहाँ पुगेँ म त्यो स्मृति सम्राट पदवी लिएर। हेमचन्द्र गुरु ल दार्जिलिङबाट स्मृति सम्राटको पदवी रमेश खकुरेल हुँदै भरतराज पन्त हुँदै तपाईँ यहाँ आइपुगेको छ, यो स्मृति सम्राटको पदवी ग्रहण गर्नुहोस् भनेको त उहाँले पनि हात जोड्नुभयो। ओ कोषराजजी, यो स्मृति सम्राटको पदवी म लिनलाई तबसम्म लायक छैन जबसम्म यस धरतीमा फणिन्द्र घिमिरे जीवित हुनुहुन्छ भन्नु उहाँले। सायद तपाईँहरूले रमेश खकुरेलको नाउँ सुन्नु भएको छ, भरतराज पन्तको नाउँ सुन्नु भएको छ, हेमचन्द्र पोखरेलको पनि नाउँ कतिले सुन्नु भएको छ, कतिले सुन्नु भएको छैन। अनि उहाँले फणिन्द्र घिमिरेकोमा पठाएपछि फणिन्द्र घिमिरेको पनि नाउँ मैले चाहिँ सुनेको थिएँ, परिचित थिएँ म। र फणिन्द्र घिमिरेसित मैले पढेको हुँ 1 वर्ष। फणिन्द्र घिमिरे कहाँ पठाइसकेपछि फणिन्द्र घिमिरे चाहिँ सङ्घुवा सभा बस्नुहुन्थ्यो। त्यस कारण मैले उहाँ कहाँ त्यो स्मृति सम्राटको पदवी पठाउन पाइनँ। अब 55 सालको स्मृति सम्राटको पदवी 56 सालको भदौमा हेमचन्द्र पोखरेल बित्नुभयो। त्यसको 4-5 वर्षपछि फणिन्द्र घिमिरे पनि बित्नुभयो। त्यसको केही समयपछि भरतराज पन्त पनि बित्नुभयो। अहिले रमेश खकुरेलबारे जीवित हुनुहुन्छ, 79 वर्ष हुनुभयो। अब 80 लाग्नुहुन्छ। रमेश खकुरेल अब
असोज 22 गतेदेखि 80 लाख उहाँ जीवित हुनुहुन्छ र स्मृति सम्राटको पदवी आकाशमा लड्किएको छ। अब यो स्मृति सम्राटको पदवी किन लड्क्यो त भन्दाखेरि रमेश ककुरेल भन्दा योग्य भरतराज पन्त, भरतराज भन्दा योग्य हेमचन्द्र पोखरेल, हेमचन्द्र पोखरेल भन्दा योग्य फणेन्द्र घिमिरे। अब यी 4 जनाको योग्यता के हो त? यति कुरा तपाईहरुलाई बताएर म यो मेरो प्रवचन सिद्ध्याउँछु। रमेश ककुरेलले किन स्वीकार गरेन भनेदेखि रमेश ककुरेललाई आफ्ना मात्रै कविता कण्ठाउँछन् र अरूका कम आउँछन्, अरूका कविता कम आउँछन्, आफ्ना मात्रै कविता कण्ठाउँछन्। अब भरतराज पन्तलाई चाहिँ आफ्ना कविता पनि कण्ठाउँछन्, अरूका कविता पनि कण्ठाउँछन्, संस्कृतका अरगिन्ती कविता कण्ठाउँछन्। त्यसकारणले भरतराज पन्तदेखि डराएका रमेश ककुरेलले भरतराज पन्तलाई पठाए त्यो स्मृति सम्राट। अब भरतराज पन्तले पनि आफूले किन स्वीकार गरेनन् भनेदेखि भरतराज पन्तलाई चाहिँ आफ्ना कविता संस्कृतका केही कविता मात्रै आउँछन्, तर हेमचन्द्र पोखरेललाई चाहिँ शाकुन्तल महाकाव्य सिंहै कण्ठ थियो र नैषध महाकाव्य सिंहै कण्ठ थियो, जो भरतराज पन्तलाई थिएन। त्यसकारणले हेमचन्द्र पोखरेललाई पुग्यो। अब हेमचन्द्र पोखरेललाई चाहिँ किन फिर्ता गरे त भन्दाखेरि हेमचन्द्र पोखरेललाई शाकुन्तल मात्रै कण्ठ थियो, नैषध मात्रै कण्ठ थियो र उनी चाहिँ सरर मात्रै कण्ठ भन्थे। तर फणेन्द्र घिमिरेलाई चाहिँ लघु, रघु र कोश, लघु भनेको लघु कौमुदी, रघु भनेको महाकाव्य, कोश भनेको अमरकोश, यी 3टा ग्रन्थ जिब्रामा थिए फणेन्द्र घिमिरेका चाहिँ। यी 3टा ग्रन्थ बाहेक नैषध, शैषध, कुमार सौलाई सबै करेक्ट कुरो आउँथ्यो र फणेन्द्र घिमिरे चाहिँ कस्तो आउने भनेदेखि तपाईँ मलाई पनि केही श्लोक आउँछन्, जस्तो विष्णु सहस्रनाम पाठ गर्नु पर्यो भने म सिधै पाठ गर्छु, 120 श्लोक भन्छु, तर मलाई 50औं श्लोक विष्णु सहस्रनाममा कुन हो भनेर म भन्न सक्दिनँ। तर फणेन्द्र घिमिरेको चाहिँ खुबी के थियो भने रघुवंश सिंह आउने गुरु रघुवंशको 14औं सर्गको 49औं श्लोक कुन हो भन्यो भने फरर भन्नुहुन्थ्यो। गुरु 19औं सर्गको 5औं श्लोक कुन हो फरर भन्नुहुन्थ्यो। मैले त्यो परीक्षण गरेको। यस्ता किसिमका शक्तिशाली मान्छेहरू नेपालको विद्वत्तामा थिए। त्यो विद्वत्ता आज हाम्रो सामान्य कम भएको छ। अब यो तपाईहरुको छन्द कविताको माध्यमबाट हामीले अध्ययन गरेर तपाईहरुले गुरुहरूले अरूलाई पढाएर र आफूले पढाएर रमेश ककुरेल जस्तो, भरतराज पन्त जस्तो, फणेन्द्र घिमिरे जस्तो, हेमचन्द्र पोखरेल जस्तो अब कीर्ति आर्जन गर्नुस्, अध्ययन गर्नुस् र तपाईहरुको बुद्धिको तीक्ष्णता आर्जन गर्नुस्। यही शुभकामना साथ म मेरो मन्तव्य यही टुङ्ग्याउँछु। हार्दिक धन्यवाद। आभारी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ आदरणीय गुरु प्रति र उहाँले आफ्नो अनुभूति ती विगतका दिनहरूलाई यहाँ पस्किनु भयो र अत्यन्तै रमाइला क्षणहरू कवितात्मक सहकार्यताका ती दिनहरूलाई हामी माझ राखिदिनु भयो। ती स्मरणहरूका लागि फेरि पनि आभार प्रकट गर्दै अब पनि हामी कार्यक्रमको लगभग अब उत्तरार्धतिर छौँ। हामी आजको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय गुरु र नेपाली छन्द कविताका हजुर यो मेरो मलाई चान्स दिनुहुन्छ कि यदि अब समीक्षा त भइसक्यो कार्यक्रमको, तैपनि एउटा यस्तो सानो एउटा मेरो चाहिँ हस् हुन्छ अवसर पाउँछु कि मैले। हजुर हस् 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 हुन्छ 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 हस् धन्यवाद उद्घोषक प्रभाकर सुवेदीज्यू। मिठो उद्घोषणको लागि यहाँलाई हार्दिक धन्यवाद साथै आभार व्यक्त गर्छु। युट्युब च्यानल शैक्षिक दर्पण तथा छन्द कविता अभियान चितवनको सहआयोजनामा सञ्चालित शिक्षक कविहरूको छन्द कविता वाचन कार्यक्रमको 14औं श्रृङ्खलाका अध्यक्ष नारायण चालिसेज्यू, प्रमुख अतिथि वरिष्ठ साहित्यकार गुरु गोविन्दराज विनोदीज्यू, विशिष्ट अतिथि प्राध्यापक डाक्टर नारायण प्रसाद अधिकारीज्यू, विशिष्ट अतिथि प्राध्यापक डाक्टर नारायण प्रसाद खनालज्यू, त्यस्तै कोशराज नेउपानेज्यू, छन्दबद्ध कविता अभियानका अध्यक्ष लकाश पौडेल सर, सूर्य जमर कटेल सर, देशबन्धु अधिकारी सर समेत आजको कार्यक्रममा सहभागी सम्पूर्ण कवि कवयित्री सबैमा हार्दिक स्वागत गर्दछु। म कविता प्रिय शिक्षक भएकै कारण धेरै शिक्षक कविहरूसँग सामिप्यता बढेको छ। श्रृङ्खला अझ श्रृङ्खलाबद्ध रूपमा सञ्चालित हुँदै गएको छ। शिक्षक कविहरूको यस छन्द कविता वाचन कार्यक्रमले दिनहुँ केही कुरा सिक्ने, सिकाउने र स्रष्टासँग सामिप्यता र
सौहार्दता बढाउने ठुलो मद्दत पुर्याएको छ। यो नै उपलब्धि समाउँदै कविताबाट मैले केही स्रष्टाहरूलाई यहाँ सम्झेको छु। यसै सन्दर्भमा म एक कविता वाचन गर्दछु। कविताको शीर्षक छ उपलब्धि। कविता यसरी सुरु हुन्छ। के चिन्थे म वसुन्धरा हरिप्रिया दिल्ली नुमास अर्जुन। के चिन्थे म लकास भानु घन धनराज तेजेन्द्र राधा कन। देवी राम र पोषराज लक्ष्मण माधव म को चिन्दथे। ती स्रष्टाहरू चिन्न शिक्षक नभई मैले कहाँ सक्दथे। देशबन्धु दयाराम बुद्धिनाथ हरिहर भवानी हरि कट्टेल वासुदेव धनेश्वर। गजुरेर हरिहर्क धर्मानन्द धनञ्जय भुवनाथ जगन्नाथ कोशराज र घायल। काव्य शर्मा हरि शर्मा न्यौपाने कृष्ण केशव कृष्ण कपिल अज्ञात विरक्ति रोहिणी सर। यमुना उदय राज शालिग्राम कविवर तारा स्वर्ण शिखा केपी शिवराज कविवर। राम हरि कविराज प्रकाश इन्द्रराजको सामिप्य अति बढ्दैछ मुकुन्द कविसँगको। नारायण अधिकारी चालिसेर खनालको सम्प्रतिमै भयो भेट लेखनाथ प्रकाशको। सीता सुदेश सत्याल सूर्य प्रकाश अस्मित कसरी चिन्दथे आफै नभए कवि शिक्षक। कसरी चिन्दथे आफै नभए कवि शिक्षक। कहाँ कहाँ मिल्थ्यो मौका कवि मिलनको यो अवसर। कहाँ भेट्थे मैले कविवर विनोदी र विदुर। भुवानी सावित्री मुरलीधर पृथ्वी सरस्वती कहाँ चिन्थे मैले यदि म नभए शिक्षक कवि। कहाँ चिन्थे मैले यदि म नभए शिक्षक कवि। हार्दिक नमन। हार्दिक आभार प्रकट गर्न चाहन्छु आदरणीय गुरु कृष्ण प्रसाद पोखरेल सर्वशान्ति मावि कुरिन्टार चितवन निवृत्त शिक्षक 13औं श्रृङ्खलाका अध्यक्ष उहाँप्रति हार्दिक नमन प्रकट गर्दै अबको क्रममा भने हामी यस कार्यक्रमका आजका प्रमुख अतिथि तथा नेपालकै एक छन्द अभियन्ता छन्द गुरु आदरणीय गुरु गोविन्दराज विनोदी वरिष्ठ साहित्यकार उहाँलाई आशीर्वचन प्रदान गरिदिनु हुन का लागि अबको क्रममा यो स्क्रिन हस्तान्तरण गर्दछु। गोविन्दराज विनोदी आदरणीय प्रभातजी हजुर। नारायण अधिकारी प्रमुख नारायण खनाल अधिकारी प्रमुख विशेष अतिथि भने खोइ त उहाँ देख्नु भएन। नारायण प्रसाद अधिकारी देखिनु भएको छैन। ए हस् त्यसो ल ठिक छ। हस् धन्यवाद गुरु। हुन्छ एकपटक आउनु भयो थियो बिचमा फेरि जानु। हजुर हजुर झुलुक्क देखिनु भएको थियो हजुर। नमस्कार गोविन्दराज विनोदी। नमस्कार समादरणीय अध्यक्षज्यू विशिष्ट अतिथि आदरणीय गुरुवर पुष्पराज नेउपानेज्यू प्राध्यापक डाक्टर नारायण प्रसाद खनालज्यू नारायण अधिकारीजी देखिनु भएन नारायण अधिकारीज्यू र यति मिठो कार्यक्रम सञ्चालन गर्ने प्रभात सुवेदीजी साह्रै मिठो गला पनि मिठो कला पनि मिठो यहाँको सुन्न पाइयो। शैक्षिक दर्पण र छन्दबद्ध कविता अभियान यो को संयुक्त आयोजनामा आज सुसम्पन्न भएको यो जुन काव्य गोष्ठी हो यो चाहिँ अत्यन्त लाभदायक अत्यन्त स्तरीय रहेको मैले अनुभव गरेको छु र यो सुन्दर कार्यक्रममा मलाई यहाँहरूले प्रमुख अतिथिको रूप जुन सम्मान दिनुभयो यसका लागि म ज्यादै आभारी छु यहाँहरूप्रति
र कोशराज नेउपानेज्यूले बोलिसकेपछि त के बोल्ने जस्तो लाग्छ। उहाँले धेरै कुराहरू भन्नुभयो, कति मिठा कुराहरू भन्नुभयो उहाँले, र कति हामीले चाहिँ त्यो सन्देश पनि दिनुभयो। ती प्रतिभाहरूलाई हामी सम्झन भरतराज पन्त अनि त्यसपछि चाहिँ फणीन्द्र गुरुको कुरा गर्नुभयो, भरतराज पन्तजीको कुरा गर्नुभयो, र त्यसपछि अब रमेश खकुरेलजीको त अब कुरा नै उहाँको त विशिष्टता त छँदैछ उहाँको। र यस्ता यस्ता प्रतिभाहरू हुनुहुन्थ्यो हामीसँग, उहाँहरू जानुभयो। र अब पनि यो छन्दोबद्ध कविता अभियानले त्यस्ता प्रतिभाहरू जन्माओस् भन्ने चाहिँ उहाँहरूको जुन चाहना हो त्यो चाहिँ। देवघाटमा एक दुईजना कविहरू हुनुहुन्छ जसले शाकुन्तल चाहिँ पुरा कण्ठ गर्नुभएको छ। एकजना निराजन पन्त भन्ने हुनुहुन्छ देवघाटमा, उहाँलाई चाहिँ शाकुन्तल चाहिँ पुरा कण्ठ छ मैले थाहा पाए अनुसार चाहिँ। र धेरै उसका श्लोकहरू चाहिँ कण्ठ गर्नुभएको छ। अर्को पर्वतराज घिमिरे भन्ने पनि हुनुहुन्छ, उहाँले नगाधिराज भनेर लेख्नुहुन्छ क्यारे उहाँले चाहिँ होइन, उहाँ पनि हुनुहुन्छ। केही प्रतिभाहरू चाहिँ छन्, मलाई त्यस कारणले देवघाट सम्झिन मन लाग्छ। देवघाटमा चाहिँ प्रतिभाहरू चाहिँ छन्, केही प्रतिभाहरू छन् र ती प्रतिभाहरूलाई हामीले उठाउनु पर्ने, उनीहरूलाई चाहिँ अझ यो प्रेरित गर्नुपर्ने, प्रोत्साहित गर्नुपर्ने त्यो चाहिँ काम बाँकी छ जस्तो लाग्छ मलाई अझै पनि। र त्यस्ता प्रतिभाहरू छन् होलान् भन्ने एउटा आशा हामी चाहिँ गरौँ। र आजका कविताहरू धेरै राम्रा छन्। कोशराज गुरुले चाहिँ अब त्यो कविताहरूको बारेमा चाहिँ उहाँले भन्नु भएन, समग्रमा भन्नुभयो। कतै कतै चाहिँ यो के छ भने छन्दोभङ्ग भएका कुराहरू अलिअलि छन् त्यसमा चाहिँ, त्यो हामीले सच्याउनु पर्ने हुन्छ। हामी आफैले हो सच्याउने, फेरि हामीले चाहिँ कसैले भनिदिएर सच्याउने भनेर भन्दा पनि आफैले काँडेर छन्द भङ्ग भएको छ त्यसलाई आफूले हेरेर अनि त्यसलाई चाहिँ सच्याउने काम चाहिँ गर्नु चाहिँ राम्रो हुन्छ। र खास गरेर कार्यकारण सम्बन्ध मिल्नु पर्यो छन्दमा, त्यसको पनि त्यो राम्रोसँग त्यो मिलेको हुनुपर्छ त्यसको। अनि शब्द अर्थ र भावको त कुरा छँदैछ, त्यो चाहिँ परेको हुन्छ। त्यसपछि सकेसम्म चाहिँ सकिन्छ भनेर अलङ्कारिक प्रयोग हामीले गर्न सक्यौँ भने राम्रो हुन्छ। र रसको प्रधानता भइदियो भने अझ राम्रो हुन्छ। यी कुराहरू चाहिँ छन्दोबद्ध कविताका लागि चाहिँ ग्राह्य छन् र होलान्। अब साथीहरूले चाहिँ प्रयास गरिरहनु भएको छ र यो चाहिँ एकदम अगाडि बढिरहेको र असाध्यै राम्रो भावका कविताहरू आइरहेका छन्, ज्यादै सुन्दर भावका कविताहरू आइरहेका छन्। यी कविताहरूले चाहिँ के देखाइरहेको छ भने वी मर्निङ सोज द डे भने जस्तो, बिहानले चाहिँ दिनलाई दर्शाउँछ भने जस्तो चाहिँ यी कविताहरूले उज्जवल भविष्य देखाइरहेका छन्, नेपाली कविताको उज्जवल भविष्य देखाइरहेका छन्। र अहिले छन्दका धेरै कार्यक्रमहरू सञ्चालन हुन थालेका छन्। धेरै कविहरूले चाहिँ आफ्ना कविताहरू अरूलाई वाचन गर्न दिनुभएको छ। यो आफ्नो कविता आफैले वाचन गर्ने कार्यक्रम हो। यो चाहिँ सकेसम्म हामीले आफ्नो कविता आफै वाचन गर्नु चाहिँ धेरै राम्रो हुन्छ। सकेसम्म हामीले चाहिँ हाम्रा कविताहरूलाई आफैले स्वर दिने प्रयास गर्ने, बरु रियाज गर्ने प्रयास गर्ने गरेर चाहिँ मिठो बनाउन चाहिँ प्रयास गर्ने, जे जस्तो सकिन्छ त्यो प्रयास गरेर अनि हामीले चाहिँ कविता वाचन गऱ्यौँ भनेदेखि राम्रो हुन्छ भने जस्तो मलाई लाग्दछ। र सुन्दर स्वर भएका साथीहरू पनि हुनुहुँदो रहेछ, हामीले चाहिँ सुन्यौँ। र आजको कार्यक्रम सञ्चालकज्यूको पनि असाध्यै मिठो, सुरुमै मेरो कविता 2 श्लोक चाहिँ उहाँलाई चाहिँ त्यो कण्ठ रहेछ। अब त्यो भनिदिनु भयो उहाँले, भाँचे भयो लेखनी भन्ने चाहिँ कविता मेरो उहाँले चाहिँ भनिदिनु भयो। बडो चाहिँ मिठो, मलाई पनि आश्चर्य लाग्यो। यो कोशराजजीसँग चाहिँ को पहिलो भेटमा मैले चाहिँ कति 48 सालतिर हो कि 49 सालतिर होला पहिलो भेट हुँदाखेरि चाहिँ कोशराजजीले मेरो कविता चाहिँ मैले लेखेको कविता आऊ बनाऊ मास्टर भन्ने कविता चाहिँ उहाँले कण्ठ सुनाइदिनु भयो र म त आश्चर्यचकित भएँ। र उहाँसँग पहिलो
चिन्जान भएको थिएन। पहिलोपटक चिन्जान म गोविन्दराज विनोदी भनेर चाहिँ मैले उहाँलाई भने। उहाँ चाहिँ त्यो उसमा हुनुहुन्थ्यो परीक्षा नियन्त्रण कार्यालयमा सहनियन्त्रक हुनुहुन्थ्यो के अरे। उहाँ चाहिँ त्यो बेलामा चाहिँ उहाँले चाहिँ कविता सुनाइदिनु भयो। उहाँमा पनि त्यो चाहिँ स्मृतिको एकदमै धेरै सम्झना शक्ति उहाँको पनि एकदम तगडा छ, एकदम राम्रो छ कोशराजजीको। र उहाँहरूको चाहिँ अभियान छ, कोक गोष्ठीले पनि काम गरिराखेको छ एकदमै पहिलेदेखि नै। र कोक गोष्ठीको चाहिँ ले छन्दोबद्ध कविताको चाहिँ जागरणमा निकै ठुलो योगदान दिएको छ। हामी त्यसको पनि हामी भुरी प्रशंसा गर्दछौँ। र हामीले प्रत्येक यो श्रृङ्खलामा कोशराजजीलाई पाइराखेका छौँ। यो चाहिँ हाम्रो ज्यादै ठुलो उपलब्धि हो भन्ने मलाई लाग्दछ। र सुन्दर कार्यक्रम भयो, असाध्यै राम्रो भयो। र मलाई सम्मान गर्नुभयो, प्रमुख अतिथिको सम्मान गर्नुभयो। र म बिचमा एकछिन चाहिँ मेरो स्वास्थ्यको कारणले एकछिन चाहिँ म त्यो 10-15 मिनट जति 15-20 मिनट जति चाहिँ म यहाँ चाहिँ उपस्थित हुन सकिनँ एकछिन बिचको समय। तर चाहिँ मैले सुनिराखेको छु, सबै धेरै जसो चाहिँ सुने मैले कविताहरू। र यो कार्यक्रमको निरन्तरताको लागि म शुभकामना अर्पण गर्दछु। र स्तरीयताको लागि पनि म शुभकामना अर्पण गर्दछु। हामी चाहिँ कविता लेख्दाखेरि धेरै कविताहरू पढौँ, धेरै कविताहरू हेरौँ, अध्ययन गरौँ। र त्यसपछि हामी अझै सिक्ने क्रममा छौँ जस्तो मलाई लाग्दछ। किनभने हामीले पूर्णता प्राप्त गरेका छैनौँ, सिक्ने क्रममा छौँ। त्यस कारणले हामीले धेरै अध्ययन गरेर अनि त्यसपछि धेरै पटक लेखौँ र परिष्कार गरौँ। फेरि पनि एकपालि लेखेर त्यत्तिकै नसुनाउँ, त्यसलाई फेरि हेरौँ, परिष्कार गरौँ र सुन्दर भएपछि मात्रै अनि त्यसलाई चाहिँ प्रस्तुत गर्ने बानीको चाहिँ विकास गरौँ। हामीले त्यसो गर्न सक्यौँ भनेदेखि चाहिँ हाम्रा कविताहरू सुन्दर हुनेछन्। बालकृष्ण समले बहुत धेरै परिष्कार गर्नुहुन्थ्यो आफ्ना कविताहरू। लेखनाथले त्यस्तै परिष्कार गर्नुहुन्थ्यो, धेरै पटक चाहिँ हेरेर परिष्कार गर्नुहुन्थ्यो आफ्ना कविताहरू। त्यस्तै माधव घिमिरे त्यस्तै गरेर चाहिँ परिष्कार गर्नुहुन्थ्यो, धेरै पटक हेरेर केरेर अनि परिष्कार गर्नुहुन्थ्यो। गद्य कवि चाहिँ भुपी शेरचनले पनि केही लेख्छन्, यसो हेर्छन्, चित्त बुझ्दैन, फेरि केर्छन्, फेरि लेख्छन्, यस्तै छन् भुपी शेरचन भनेर चाहिँ भन्नुभएको थियो। त्यसलाई चाहिँ परिष्कार, त्यो परिष्कार चेतना हो। त्यो परिष्कार चाहिँ बनाएर सुन्दर बनाएर सर्वाङ्ग सुन्दर बनाएर सकेसम्म हामीले चाहिँ प्रस्तुत गर्ने बानीको विकास गरौँ। यिनै भावनाहरू यहाँहरू समक्ष प्रस्तुत गर्दै म फेरि पनि मलाई यो सम्मान दिनुभएकोमा आभार प्रकट गर्दै आफ्ना भनाइहरूलाई विश्रान्ति दिने अनुमति चाहन्छु। नमस्कार। हार्दिक आभार। अत्यन्तै श्रद्धा सुमन प्रकट गर्न चाहन्छौँ आदरणीय गोविन्दराज विनोदीज्यू प्रति। हाम्रा अग्रज र हाम्रा मार्गदर्शक र छन्द कविताका प्रेरक हुनुहुन्छ र आजको यस कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गरिदिनु भयो। यसका लागि कार्यक्रमको तर्फबाट यहाँलाई फेरि पनि सम्मान व्यक्त गर्न चाहन्छौँ र यहाँको स्वास्थ्य लाभ होस् र यहाँका लेखनीहरू अझै पनि यहाँको जुन प्रकाशनको क्रममा रहेको कृति छ त्यो कृति हामी चाँडै नै त्यो कृतिलाई हामी पढ्न पाऊँ। तप्त चाँदनी खण्डकाव्यलाई पढ्न पाउने अपेक्षाका साथमा यहाँको स्वास्थ्य लाभको पनि कामना र यहाँबाट सधैँ आशीर्वाद हामीले पाइरहौँ। हामी छन्दमा लेख्ने प्रयास गर्ने सम्पूर्ण हामी शिक्षकहरूबाट यहाँबाट हामी शिक्षकहरूले आशीर्वाद पाइरहौँ भन्दै आजको यो कार्यक्रमको आफ्नो रचना आफ्नै वाचन छन्द कविता प्रवर्धन अभियान अन्तर्गत युट्युब च्यानल शैक्षिक दर्पण र छन्दबद्ध कविता अभियान चितवनको सह-आयोजनामा सञ्चालित शिक्षण पेसामा संलग्न कविहरूको छन्द कविता वाचन कार्यक्रमको आज श्रावण 23 गतेको यो 14औं श्रृङ्खलालाई अब बिट मार्ने बेला भएको छ। अबको क्रममा म आजका यस कार्यक्रमका अध्यक्ष आदरणीय गुरु नारायण चालिसे, पूर्व प्रधानाध्यापक श्री लक्ष्मी मावि लङ्कु चितवन लाई यो कार्यक्रमलाई सम्बोधन गर्दै कार्यक्रमलाई समापन गरिदिनु हुन अनुरोध गर्दै म
प्रभात सुवेदी कार्यक्रमको यो श्रृङ्खलालाई सहजीकरण गर्ने एउटा अवसर प्रदान गर्नुभयो। आदरणीय यस्ता दिग्गज आदरणीय गुरुहरूको छत्र छायामा बसेर यो कार्यक्रम बर्दिया गुलरियाबाट सञ्चालन गर्ने अवसर पाएँ। मलाई त्यो दिनको झलझली याद आइरहेको छ। विनोद कवि गोविन्द राज विनोदीज्यू र भाइ सुदेश सत्याल यहाँ आउँदाखेरिको त्यो समयलाई मैले सम्झिरहेको छु। आदरणीय गुरु आदरणीय इन्द्रराज पौडेलको कविता काव्य लोकार्पण कार्यक्रम र सम्मान प्रकट गर्ने कार्यक्रम थियो। त्यो दिनको याद आइरहेको छ र यहाँको पनि स्वास्थ्य लाभको कामना गर्दै आजको यो कार्यक्रम सञ्चालनका क्रममा केही प्राविधिक कमी कमजोरी र केही क्रमहरू तलमाथि पर्न गएकोमा यहाँहरूप्रति क्षमा याचना गर्न चाहन्छु। म पनि छन्दमा लेख्ने प्रयास गर्छु, त्यति आउन त आउँदैन तर अभ्यास गर्छु र छन्दमा लेख्न साह्रै रहर लाग्छ। यहाँहरूको सल्लाह यहाँहरूको सुझाव भयो भने अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै र अन्तिममा जाँदा जाँदा एउटा जानकारी, मैले पनि यस्तै एउटा कार्यक्रम सञ्चालन गर्दै आइरहेको छु। आज प्रत्येक शनिबार साँझ 7 बजेदेखि 8 बजेसम्म कार्यक्रमको समय जुदिरहेको छ। त आज मैले 6 बजेदेखि नै यो कार्यक्रमलाई सञ्चालन गरेँ। तपाईँका सृजना हाम्रो आवाज भन्ने कार्यक्रम मैले फेसबुक लाइभबाट निरन्तर प्रसारण गर्ने गरेको छु। त्यसमा छन्द कविताहरू र साहित्यिक रचनाहरू वाचन गर्ने कार्यक्रम रहेको छ र यहाँहरूका केही सृजनाहरू छन् भने पनि यहाँहरूले प्रेषित गर्नु होला र मैले आफ्नो आवाजमा मैले वाचन गरेर युट्युबमा राख्नेछु र यहाँका कविताहरूलाई न्याय दिएर सङ्गीतबद्ध तरिकाबाट वाचन गर्ने कोसिस गर्नेछु। छन्दबद्ध कविताहरू पठाइदिनु होला। म यहाँलाई च्याट बक्समा मेरो फोन सम्पर्क नम्बर पनि राखिदिनेछु भन्दै आजको यस कार्यक्रमलाई आफ्ना महत्त्वपूर्ण भनाइहरू सहित समापन गरिदिनु हुन नारायण चालिसे आजका यस कार्यक्रमका सभाध्यक्ष पूर्व प्रधानाध्यापक लक्ष्मी मावि लङ्कु चितवन उहाँलाई यो स्क्रिन हस्तान्तरण गर्दै जय सर्जक जय सृजना। हजुर आज मायाको चिन्ह प्रदान गर्न नसकिएको कुरा पनि हजुरबाट व्यक्त हजुर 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 मलाई जानकारी प्राप्त भएको थियो। अघि सरले भनिसक्नु भएको छ। आज विशेष प्राविधिक कारणले गर्दा मायाको चिन्ह हस्तान्तरण गर्न सकिएको छैन र यहाँ आदरणीय व्यक्तित्वहरूलाई अतिथि प्रमुख अतिथि ज्यूहरूलाई मायाको चिन्ह डिजिटल चिन्ह यहाँहरूको इमेल मार्फत हामी पठाउने प्रयास गर्नेछौँ। तेजेन्द्र भुषाल सरले जानकारी गराउनु भएको थियो भन्दै यो कार्यक्रमलाई समापन गरिदिनु हुन म अनुरोध गर्दै आदरणीय नारायण चालिसा आजका सभाध्यक्षलाई अनुरोध गर्दै म पनि यहाँहरू माझबाट ओझेल पर्न चाहन्छु। जय सर्जक जय सृजना। हस् नमस्कार। आजका कार्यक्रम सञ्चालक प्रभात सुवेदीज्यूलाई हार्दिक धन्यवाद र प्रमुख अतिथिज्यू तथा विशिष्ट अतिथिज्यू र वरिष्ठ कविज्यूहरू सबैप्रति हार्दिक सम्मान व्यक्त गर्दै म अस्तिको कवि गुरुको सन्दर्भमा एक दुई पद्य लेखेको थिएँ, त्यही चाहिँ म सुनाउँछु र यसलाई बिच मार्नेतर्फ लाग्दछु। कृष्णजीले भन्नुभयो द्रोणाचार्य कहाँ गयौ, गुरु बन्न तिमी सक्थ्यौ तर शिक्षक बन्दियौ। जीविकोपार्जनै मात्र खोजी खोजी अघि बढ्यौ, अन्यायतिर लागेर अन्याय मार्न तिमी लड्यौ। हामी गुरु त साना हौ व्यास नै हुन् महागुरु, हाम्रो संस्कृतिको मर्म लुकेको वेद हो तरु। विभाजित गरी वेद सजिलोपन गरिदिए, महाभारत लेखेर विश्वको सार भरिदिए। अब म यसलाई बिट मार्नेतर्फ लागेँ। छन्दा अनुरागी कविबाट सिर्जना, सुनि जगाएर अनन्त तिर्सना। पढुन् नयाँ काव्य सुधा बिहारी, तापौँ मिठो शीतलको छहारी। साह्रै राम्रा सुललित मिठा छन्दधारा छुटेका, वर्षामा झैँ कवि हृदयमा मूलधारा फुटेका। सुन्दा सुन्दै अनुपम मिल्यो काव्य आनन्द आज, मिल्ने बाचा सहित छ विधा काव्य मैत्री समाज। हस्त धन्यवाद। सबैलाई हार्दिक आभार व्यक्त गर्दै कार्यक्रम समापन भएको जानकारी गराउँछु। हस् धन्यवाद गुरु। तेन्द्र सर सबैजनालाई नमो नमः। नमस्कार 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 नमस्कार। अध्यक्षज्यूले समापन गरेको हुनाले
यो मिटिङ एन्ड गरौँ है त। मिटिङ एन्ड भयो। हुन्छ ल केशव सर, हजुरप्रति साह्रै आभारी छौँ। प्रभात सुवेदीजीलाई धेरै धेरै धन्यवाद। हजुर हार्दिक धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। नमन। प्रभातजी, हजुर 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 गुरु धन्यवाद छ, तर मेरो चाहिँ एउटा रिजर्भेसन छ। हजुर